नमस्ते भाइ बहिनीहरू। आज हामी क्लास 11 र आई सिलेबस अन्तर्गत हैन क्यापासिटर च्याप्टरलाई पढ्न गइरहेका छौँ। ओके, र यो च्याप्टर रिलेटेड हरेक क्वेशन्सहरू डिल हुन्छ र यो च्याप्टरको थ्योरिजहरू पनि कम्प्लिटेड हुन्छ। र यो च्याप्टरलाई मैले पार्ट्समा डिभाइड गरेको छु र पार्ट 1 आज हो हैन। यस्तै मैले रेगुलरली अर्को पार्ट 2 र पार्ट 3 पनि अपलोड गरिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। लेट्स गेट स्टार्टेड। क्यापासिटर्स है, क्यापासिटर्स भनेको के रहेछ? क्यापासिटर्स भनेको के रहेछ भने क्यापासिटर्स भनेको एउटा इलेक्ट्रोस्ट्याटिक डिभाइस रहेछ। ठीक छ, मेड बाइ टु कन्डक्टर्स एन्ड आर युज्ड टु स्टोर इलेक्ट्रिक चार्ज। ठीक छ नि हैन। कुनै पनि क्यापासिटर्स भनेको कस्तो कुरा रहेछ भने क्यापासिटर्स भनेको एउटा इलेक्ट्रोस्ट्याटिक डिभाइस रहेछ हैन, इलेक्ट्रोस्ट्याटिक डिभाइस रहेछ। तर त्यो कसरी बनेको छ भने दुईटा कन्डक्टरले हैन एन्ड आर युज्ड टु स्टोर इलेक्ट्रिक चार्ज। किन युज गर्दो रहेछ त्यसलाई? टु स्टोर इलेक्ट्रिक चार्ज हैन, इलेक्ट्रिक चार्जहरूलाई स्टोर गर्नको लागि त्यसलाई युज गर्दो रहेछ। यसको सिम्बल कस्तो हुन्छ भने हैन दुईटा प्यारलल लाइन र त्यसपछि एउटा हैन यस्तो लाइन्सहरू त्यससँग जोइन्ट भएको, यो भनेको के हो? सिम्बल अफ क्यापासिटर हो। ठीक छ, यो जहाँ तिमीले हेर्छौ नि त्यो बुझिहाल्नु त्यो क्यापासिटर हो। जस्तो कि तिमीले यस्तो हेर्यो भने हैन, यस्तो हेर्यो भने के आउँछ? यस्तो हेर्यो भने के बुझिन्छ? यो रेजिस्टेन्स बुझिन्छ नि, हो त्यस्तै कुरा। जस्तो कि यस्तो गर्दियो भने अनि यो के बुझिन्छ? इन्डक्टर बुझिन्छ। त्यस्तै गरी यो क्यापासिटरको हैन साइन रहेछ, अनि यो कुरा बुझ्नु पर्यो। त्यसपछि हाम्रो यो क्यापासिटर्स केमा युज हुन्छ भने फर्स्टमा त रेडियोमा पनि युज हुन्छ, क्याल्कुलेटरमा पनि युज हुन्छ, फोन्सहरू भयो, टिभीहरू भयो, कम्प्युटरहरू भयो, त्यो सबैमा युज हुन्छ। मतलब मेजोरिटी अफ इलेक्ट्रोनिक डिभाइसहरूमा के हुन्छ? क्यापासिटर युज हुँदो रहेछ। अनि त्यसपछि कुनै पनि हामीले कन्डक्टर छ नि, हामीले जति पनि कन्डक्टर हेर्छौँ, यदि त्यसले चार्ज स्टोर गर्न सकिरहेछ भने हो त्यस्तो कन्डक्टरलाई हामीले क्यापासिटर भन्न सक्छौँ के हैन। ओभरअल हेर्यो भने त्यस्तो क्यापासिटर, त्यस्तो कन्डक्टरलाई हामीले के भन्न सक्छौँ? क्यापासिटर भन्न सक्छौँ। यो कुरा बुझ्नु पर्यो पहिला, कस्तोले क्यापासिटर भन्न सकिन्छ भनेर। ठीक छ, एन्ड क्यापासिटर भनेको किन डिजाइन गरिएको हुन्छ भने हैन फास्ट इलेक्ट्रिक चार्ज हैन प्रोभाइड गर्नको लागि के। जस्तो कि हामीले ब्याट्री पनि छ हामी नजिक, तर यसले पनि ब्याट्रीले पनि चार्ज स्टोर गर्छ, क्यापासिटरले पनि चार्ज स्टोर गर्छ। तर क्यापासिटर के हुन्छ भने चार्जलाई लुज गर्नु छ नि, मानौ त्यसलाई सर्ट सर्किट गरिदियो भने जस्तो कि एउटा इन्ड अफ क्यापासिटरको अनि अर्को इन्डसँग त्यसले जोड्दियो भने एकदम हैन यति छिटो त्यसले के गरिदिन्छ? आफ्नो एनर्जी लस गर्छ नि। हो यही के भन्छ लाइक फेनोमेना हुनको लागि र यसरी चार्ज स्टोर गराउनको लागि क्यापासिटरलाई डिजाइन गरेको थियो के। अनि यहाँबाट स्पार्क पनि प्रोड्युस हुन सक्छ क्यापासिटरबाट हैन। ठीक छ, त्यसपछि के छ भने मोर ओभर क्यापासिटर एउटा डिभाइस हो डिजाइन टु स्टोर इलेक्ट्रिक चार्ज एन्ड हेन्स द इलेक्ट्रिक एनर्जी इन द इलेक्ट्रिक फिल्ड। अब इलेक्ट्रिक चार्ज आइसकेपछि के हुन्छ भने जस्तो प्लस चार्ज छ यसरी र माइनस चार्ज यसरी भने प्लसदेखि माइनसतिर के जान्छ? इलेक्ट्रिक फिल्ड जान्छ। इलेक्ट्रिक फिल्डको डाइरेक्सन हुन्छ यो। अनि इलेक्ट्रिक फिल्ड गइसकेपछि त तिमीलाई थाहा छ अनि जति बेला इलेक्ट्रिक फिल्ड आयो त्यति बेला इलेक्ट्रिक एनर्जी पनि आइहाल्छ हैन। त्यो ठाउँमा इलेक्ट्रिक एनर्जी पनि आइहाल्छ, W इक्वल्स टु हैन Q टाइम्स V गरेर पनि आइहाल्छ। अनि किन इलेक्ट्रिक फिल्ड आयो त इलेक्ट्रिक पोटेन्शियल आउँछ, इलेक्ट्रिक पोटेन्शियल आयो भने इलेक्ट्रिक पोटेन्शियल एनर्जी, त्यसलाई नै हामीले के भनिदिन्छ? वर्क भनिदिन्छ। अनि त्यसरी हाम्रो के आउँछ? चार्जहरू पनि आउँछ र प्लस एनर्जीहरू पनि आउँछ। ठीक छ हैन। र यो भनेको सेप र साइजमा के हुन्छ? भेराइ गरिन्छ। बट द बेसिक कन्फिगरेसन इज टु कन्डक्टर ह्याभिङ इक्वल बट अपोजिट चार्ज। अनि यसको बेसिक कन्फिगरेसन के रहेछ? यो अलिकति जान्ने कुरा हो। अनि यसको बेसिक कन्फिगरेसन के रहेछ भने हैन दुईटै के हुनु पर्यो? जस्तो कि दुईटा हैन इक्वल भेराइ सेप एन्ड साइज। जस्तो यो प्यारलल प्लेट हुन सक्छ हैन, आइसोलेटेड स्पेयर्स हुन सक्छ, तर हुनु के पर्यो भने दुईटैमा हैन जस्तो यसमा पोजिटिभ चार्ज 5 वटा छ। अब यस्तो त काउन्ट हुँदैन, तर पनि देखाउनको लागि जस्तो यसको भित्र 5 वटा पोजिटिभ चार्ज छ भने यहाँ पनि 5 वटा नेगेटिभ चार्ज हुनु पर्यो के। भन्दाको मतलब इक्वल हुनु पर्यो तर एन्ड अपोजिट चार्ज हुनु पर्यो। इक्वल एन्ड अपोजिट चार्ज कन्टेन गरेको हुनु पर्यो। ठीक छ, एन्ड सेपरेटेड बाइ सम डिस्टेन्स। हो के डिस्टेन्सहरू पनि हुनु पर्यो सेपरेटेड हैन, सेपरेटेड बाइ सम डिस्टेन्स। यहाँ 5 वटा छ भने यहाँ पनि 5 वटा हुनु पर्यो हैन, माइनस चार्ज हैन त्यसको अपोजिट चार्ज एन्ड इन्सुलेटेड फ्रम वान अनदर। यो दुईटा एकअर्कासँग इन्सुलेटेड हुनु पर्यो। अनि यो दुईटा कतै कुनै वायरसँग कनेक्टेड हुनु भएन। हो त्यस्तो हैन कुनै पनि जियोमेट्रिकल हैन कन्स्ट्रक्सन अर जियोमेट्रिकल तिमीले कुनै सेप्सहरु हेरिरहेको छौ भने त्यस्तो कुनै डिभाइस हेरिरहेको छौ नि, हो त्यही नै क्यापेसिटर हो। अनि त्यसरी हामीले क्यापेसिटर बुझ्न सक्छौं। त्यसपछि के छ भने अमाउन्ट अफ चार्ज अन क्यापेसिटर डिपेन्ड्स अन द भोल्टेज हैन। यो हामीले के गर्छ? एक्सपेरिमेन्टली हामीले थाहा पाएको हो। जुन अमाउन्ट अफ चार्ज नि क्यापेसिटरमा स्टोर भएको जुन अमाउन्ट अफ चार्ज छ त्यो केमा डिपेन्ड्स गरिरहेको छ हेर्दा? भोल्टेजमा अर पोटेन्शियल डिफरेन्स एप्लाइड अक्रस इट। भनेको कुनै पनि क्यापेसिटर जस्तो कि यसलाई भन्छ प्यारलल प्लेट क्यापेसिटर हैन। प्यारलल प्लेट क्यापेसिटरको एक्जाम्पल लियौं भने यसको अक्रसमा जुन पोटेन्शियल एप्लाइड गरिएको हुन्छ यसरी हैन, यसरी ब्याट्री बनाएको यसमा पोटेन्शियल जुन एप्लाइड गरिएको हुन्छ हो यो पोटेन्शियलमा के डिपेन्ड गर्छ? यसको क्यापेसिटेन्स डिपेन्ड गर्छ कि यसको कति हैन एबिलिटी छ टु स्टोर इलेक्ट्रिक चार्ज। यो क्यापेसिटरको कति एबिलिटी छ अनि इलेक्ट्रिक चार्ज स्टोर गर्ने आफूमा हो। यो एबिलिटी डिफाइन गर्ने भनेको यो पोटेन्शियल डिफरेन्स हो के। यो कुरा बुझ्नु पर्यो। एबिलिटी डिफाइन भनेको यो पोटेन्शियल डिफरेन्स हो। सो हैन हामीलाई के थाहा पायो भने
जे हाम्रो अमाउन्ट अफ चार्ज अन क्यापेसिटर डिपेन्ड्स अन भोल्टेजमा डिपेन्ड गर्छ अनि भोल्टेजमा डिपेन्ड गर्छ एन्ड पोटेन्शियल डिफरेन्स त्यसलाई नै भने पोटेन्शियल डिफरेन्स पनि भन्न मिल्छ ठीक छ। त त्यहाँबाट हामीले के थाहा पायौँ भने Q इज डाइरेक्टली प्रोपोर्सनल टु B थाहा पायौँ हैन Q इज डाइरेक्टली प्रोपोर्सनल टु B थाहा पायौँ अनि यहाँबाट हामीले के थाहा छ अरु कुरा एउटा C भनेको त्यसपछि हैन Q इज डाइरेक्टली प्रोपोर्सनल P भएपछि Q इज इक्वल टु CB आउँछ त्यो ठाउँमा C भनेको के रहेछ क्यापेसिटेन्स रहेछ त्यसलाई नै हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट बनाएको छौं हैन। त यहाँबाट हामीले के थाहा छ भने यसको ग्राफ कस्तो होला Q र V को एक्रसको ग्राफ कस्तो होला भने जस्तो कि तिमीले यहाँ Q राख्दै यहाँ V राख्दै भने ठीक छ यहाँ स्ट्रेट लाइन जान्छ के किनभने Q इज डाइरेक्टली प्रोपोर्सनल टु हैन Q इज डाइरेक्टली प्रोपोर्सनल टु के भनेको छ Q इज डाइरेक्टली प्रोपोर्सनल टु V भनेको त्यसैले स्ट्रेट लाइन जान्छ यसको स्लोप के हुन सक्छ हेर त यहाँ भनेको तिम्रो डेल Q होला यहाँ भनेको तिम्रो डेल V होला यहाँ भनेको थीटा एंगल होला भने यसको स्लोप भनेको तिम्रो tan थीटा भनेको के हुन्छ p/v दैट इज del Q del V सो यसको स्लोप भनेको के हुन्छ del Q del V आउँछ र यहाँबाट हामीले के निकाल्न सक्छौं क्यापेसिटेन्स भनेको Q/V भनेर भन्न सक्छौं हैन। त Q/V भनेको क्यापेसिटेन्स हो र Q/V भनेको स्लोप पनि हो त सो स्लोप बराबर के हुन्छ क्यापेसिटेन्स हुन्छ। सो स्लोप अफ Q एन्ड V कर्व भन्दै भने तिमीले के भन्न सक्छौ यसलाई क्यापेसिटेन्स भन्छ यो एउटा क्वेशन हो हैन सोधिएको छ के भनेको छ भने स्लोप अफ द Q एन्ड हैन V कर्व हैन इज भनेर त्यसपछि त्यसमा हैन अप्सन्सहरुमा क्यापेसिटेन्स लेखिरहेछ भने त्यसरी हामीले बुझ्न सक्छौं यहाँबाट स्लोप निकाल्यो भने tan थीटा बराबर del Q del V आउँछ र त्यहाँबाट स्लोप हैन यहाँबाट तिम्रो क्यापेसिटेन्स निकाल्यो भने Q/V आउँछ दुईटैको क्वान्टिटी सेम देखिरहेछ सो क्यापेसिटेन्स इज द हैन स्लोप अफ द Q एन्ड V कर्व यो कुरा बुझ्नु पर्यो पहिला है। त्यसपछि हामीले के गर्न सक्छौं भने हैन सो यता हामीले के भन्न सक्छौं अनि यो क्यापेसिटेन्स के हो स्लोप अफ Q एन्ड V कर्व ठीक छ V कर्व ठीक छ नि एन्ड क्यापेसिटर भनेको मतलब तिम्रो अर्को क्यापेसिटेन्स को डेफिनेसन भने के हुन्छ भने हैन चार्ज स्टोर पर युनिट पोटेन्शियल डिफरेन्स के 1 भोल्ट पोटेन्शियल डिफरेन्स एप्लाइड गरेर कति चार्ज स्टोर भइरहेछ हैन त्यो ठाउँमा कति चार्ज स्टोर भइरहेछ अनि त्यो क्यापेसिटरले कति चार्ज स्टोर गरिरहेछ हो त्यो चार्जलाई नै हैन त्यो चार्ज स्टोर पर युनिट पोटेन्शियल डिफरेन्सलाई नै क्यापेसिटेन्स भनिन्छ के हैन। त्यहाँबाट हामीले फर्मुलाबाट पनि त्यो कुरा डिराइभ गर्न सक्छौं C = Q/V मा अनि यसलाई 1 राख्दियो र यसलाई पनि 1 राख्दियो भने सरी 1 हैन यो ठाउँमा Q राख्दियो चार्ज यसलाई 1 राख्दियो भने के हुन्छ C = के हुन्छ त न्यूमेरिकली C = Q है तर मिनिङमा के छ भने यो Q/V छ किन पोटेन्शियल डिफरेन्स पनि 1 भोल्ट एप्लाइड भएको छ भनेको चार्ज स्टोर इन अ क्यापेसिटर हैन अन एप्लाइङ पर युनिट पोटेन्शियल डिफरेन्स त्यही के हुन्छ क्यापेसिटेन्स हुन्छ। त्यसपछि यूज अफ क्यापेसिटर्स हैन क्यापेसिटर्सहरु कहाँ युज हुन्छ भने यूज टु एलिमेन्ट स्पार्किङ व्हेन अ सर्किट कन्टेन हैन सर्किट कन्टेनिङ इन्डक्टेन्स इज सडनली ओपन के हैन कुनै पनि हैन सर्किटले इन्डक्टेन्सहरु हैन इन्डक्टरहरुले यस्तो कनेक्टेड गरेछ भने यदि यो इन्डक्टरहरु हैन अटोमेटिकली ओपन कतै भइहाल्यो भने योले के गर्दिन्छ भने क्यापेसिटर्सले के गर्दिन्छ भने आफ्नो एनर्जीलाई यहाँबाट जुन एनर्जी स्टोर भएको हुन्छ नि आफूमा त्यसले लिन्छ के आफू मिसकेपछि यहाँबाट जुन एनर्जी लिबरेट भएर स्पार्किङ हुन सक्थ्यो स्पार्किङ हुन जुन कन्डिसन हुन सक्थ्यो नि हो त्यसलाई के गर्दियो प्रिभेन्ट गर्दियो। सो हैन क्यापेसिटरले के गर्दियो स्पार्किङलाई प्रिभेन्ट गर्यो। त्यसपछि यसलाई रेडियो सर्किट फर ट्युनिङ हैन रेडियो सर्किट्सहरुमा पनि युज गर्छ फर ट्युनिङ इन अर्डर टु ट्युनिङ हैन। त्यसपछि युज्ड फर स्मुथिङ द रेक्टिफाइड करेन्ट डेलिभर बाइ द पावर सप्लाई हैन अरे यसले के गर्दिन्छ भने स्मुथ हैन द रेक्टिफाइड करेन्ट हुन्छ नि रेक्टिफायर हामीले टुबेलमा पनि पढिने त्यो कुरा हैन रेक्टिफायर्सहरु हुन्छ रेक्टिफायर्स भनेको तिम्रो हैन सेन्टर ट्याप भन्ने रेक्टिफायर हुन्छ हैन ब्रिज वाला रेक्टिफायर हुन्छ त्यसमा पनि हाफ वेभ र फुल वेभ भन्ने रेक्टिफायर हुन्छ यसले के गर्दिन्छ भने एसी सिग्नललाई डीसी मा कन्भर्ट गरिदिन्छ ठीक छ र यो एसी सिग्नललाई डीसी मा कन्भर्ट गरिसकेपछि हैन त्यसमा के हुन्छ भने हैन कुनै पनि हैन म्याग्निट्युडमा कुनै पनि हैन डिफरेन्सहरु नहोस् किनभने म्याग्निट्युड डीसी को कस्तो हुन्छ यस्तो ग्राफ हुन्छ हैन डीसी को भनेको प्यारलल लाइन हुन्छ हैन र हैन एसी मा कस्तो हुन्छ साइनुसोइडल वेभ हैन हिसाबले हुन्छ हैन यसलाई तिमीले कन्भर्ट गर्दाखेरि यसमा कुनै पनि हैन जर्कहरु नहोस् के जर्कहरु नहोस् एकदम स्मुथली हैन रेक्टिफाइड करेन्टहरु बनोस् भनेर हैन पावर सप्लाईबाट बनोस् भनेर त्यो ठाउँमा के भन्छ फेरि क्यापेसिटरलाई युज गर्न मिल्छ के। सो क्यापेसिटरको 3-4 वटा युजहरु भयो यो ठाउँबाट हैन त युज अफ क्यापेसिटरमा के भयो एउटा स्पार्किङलाई बचाउनको लागि ठीक छ अर्को भनेको रेडियो सर्किट फर ट्युनिङको लागि र अर्को भनेको रेक्टिफाइड करेन्ट डेलिभर बाइ द पावर सप्लाईलाई स्मुथ गर्नको लागि भनेको पावर सप्लाईबाट जुन रेक्टिफाइड करेन्ट प्रोड्युस भइरहेछ जुन डेलिभर भइरहेछ त्यसलाई स्मुथ गर्नको लागि के गरिन्छ क्यापेसिटरले युज गर्न सकिन्छ। त्यसपछि के छ अर्को क्वेशन अर्को के छ भने युज टु इन्क्रिज द इफिसिएन्सी अफ अल्टरनेटिङ करेन्ट पावर ट्रान्समिसन भनेको अल्टरनेटिङ करेन्ट पावरलाई अनि भनेको जुन एसी करेन्ट छ नि हो यो एसी करेन्टको जुन पावर छ यसलाई त ट्रान्सफर गर्नुपर्छ नि जस्तो हाम्रो घरमा पनि हैन बिजुलीको
के हुन्छ इलेक्ट्रिसिटी लाइन्सहरु त कनेक्टेड होला हैन त त्यो हाम्रो के हुन्छ भने मेन अफिस हेड अफिसबाट त हाम्रो घरसम्म आउँछ नि हो त्यो ठाउँमा हाम्रो घरसम्म आउने बेलामा हैन हाम्रो घरसम्म आउने बेलामा एकदम इफिसिएन्टली त्यहाँबाट पास होस् हैन एकदम बीचमा इन्टरप्सन धेरै नहोस् हैन र त्यसको इफिसिएन्सी एकदम हाईएस्ट होस् किनभने त्यो ठाउँमा जस्तो कि तिम्रो उताबाट पावर सप्लाईबाट 100% सप्लाई गर्नु तिम्रो घरसम्म कम से कम हैन 80 तिर हैन 80-90% हैन मात्रै आउँछ कि त्यो 10% हैन 11% हैन 20% त्यस्तो के हुन्छ लस हुन जान्छ कि यो लसहरुलाई बचाउनको लागि इफिसिएन्सीलाई बढाउनको लागि पनि के हुन्छ क्यापासिटरलाई युज गर्न सकिन्छ ठीक छ अब एउटा क्वेशन्स गरौँ न एउटा के छ भने क्यापासिटर छ जसको नजिक के छ भने क्यापासिटेन्स छ 7.28 माइक्रोफराड 7.28 टाइम्स 10 टु द पावर -6 के छ फराड न क्यापासिटेन्स छ माइक्रो भनेको तिम्रो 1 माइक्रो भनेको के हुन्छ 10 टु द पावर -6 हुन्छ है ठीक छ एन्ड व्हाट अमाउन्ट अफ चार्ज मस्ट बी प्लेट अन इच प्लेट हैन व्हाट अमाउन्ट अफ चार्ज मस्ट बी प्लेस्ड अन इच अफ इट्स प्लेट भनेको मतलब अब जस्तो कि यसले के गर्दै एउटा क्यापासिटर लियो यस्तो प्यारलल प्लेट क्यापासिटर लियो अनि प्यारलल प्लेट क्यापासिटर भनेको जुन क्यापासिटरमा दुईटा प्लेट छ नि अनि प्लेट्सहरु छ तर एक अर्कासँग प्यारलल छ हो यस्तो प्यारलल प्लेट क्यापासिटर ल्यायो होला त्यसमा के छ भने हैन यसको क्यापासिटेन्स हैन यसको क्यापासिटी 7.28 माइक्रोफराड भन्दियो र यो ठाउँमा तिम्रो चार्ज जुन छ नि हैन चार्ज मस्ट बी प्लेट अन इच अफ इट्स प्लेट्स अब भन्न चाहिँ यसमा कति चार्ज राख्यो भने यसको एकरसमा 25 भोल्ट ब्याट्री एप्लाइड गरेर यो क्यापासिटेन्सलाई अचिभ गर्न सकिन्छ भनेको मतलब यसमा कति चार्ज स्टोर हुनु पर्यो के यो क्यापासिटेन्सलाई अचिभ गर्नको लागि हैन व्हेन वी एप्लाइड 25 भोल्ट हैन 25 भोल्ट पोटेन्शियल डिफरेन्स अनि यस्तो एप्लाई गर्यो भने त यसलाई कसरी निकाल्न सकिन्छ त क्यू भनेको हामीलाई निकाल्न भनेको छ राम्रो पोटेन्शियल डिफरेन्स जुन दिएको छ नि पोटेन्शियल डिफरेन्स कति दिएको छ 25 भोल्ट दिएको छ सो 9 मा अनि हामीले के थाहा पाछ भने फ्रम डेफिनिसन अफ क्यापासिटर है अनि फ्रम डेफिनिसन अफ क्यापासिटर हामीले के थाहा पाछ भने हैन फ्रम डेफिनिसन अफ क्यापासिटर हामीले थाहा पाछौं q = cv भनेर हैन त्यहाँबाट हामीले के निकाल्न सक्छौं q को भ्यालु q बराबर के हुन्छ c भनेको 7.28 हैन टाइम्स अफ 10 टु द पावर -6 टाइम्स अफ b भनेको 25 हैन यसले तिमीले कम्प्युट गर्यो भने यही तिम्रो आन्सर हुन जान्छ So, इसको भ्यालु भनेको 25 टाइम्स 7.28 हैन भनेको 182 टाइम्स 10 टु द पावर -6 हुन्छ यसलाई कुलम भन्न मिल्यो अनि यति कुलम अफ चार्ज हुन्छ हैन यति कुलम अफ चार्ज यसलाई स्टोर गर्न पर्यो इन अर्डर टु अचिभ द क्यापासिटेन्स अफ 7.28 माइक्रोफराड ठीक छ अब यसमा नोट हेर्ने है earth conductor when placed in the neighborhood of a charge conductor the capacity of the system is considerably increased भन्ना छ के सो यो ठाउँबाट हामीले के थाहा गर्नु पर्यो भने जस्तो कि हामीले पोटेन्शियल डिफरेन्स गर्छौं नि हैन यो ठाउँमा भन्ना छ तिमीलाई जुन अर्थ कन्डक्टर छ नि जस्तो कि यो ठाउँमा यस्तो पोजिटिभ वाला कन्डक्टर छ हैन र यहाँ भनेको तिम्रो हैन नेगेटिभ चार्ज हुनु पर्थ्यो ठीक छ इन्ड्युस भएर हैन यस्तो हुन्छ र यो नेगेटिभ चार्जलाई मैले के गर्थे अर्थ गर्थे मतलब यो ठाउँमा अब नेगेटिभ चार्ज नै छैन यो ठाउँमा नल चार्ज छ यो नेगेटिभ चार्ज केले हराइसक्यो ठीक छ अब यस्तो भइसकेपछि यस्तो अर्थ गरिसकेपछि यसको पोटेन्शियल के हुन्छ कन्सिडरेबली इन्क्रिज भइहाल्छ के अर्थ गरिसकेपछि सुरुमा पनि केही न केही हुन्छ तर अर्थ गरिसकेपछि झन् इन्क्रिज भइहाल्छ यसको क्यापासिटी कसरी हैन पोटेन्शियल डिफरेन्स के होला हैन पोटेन्शियल डिफरेन्स नै हैन यो ठाउँमा क्यापासिटी के भइहाल्छ यसको कन्सिडरेबली इन्क्रिज भइहाल्छ हैन क्यापासिटी के भइहाल्छ कन्सिडरेबली इन्क्रिज भइहाल्छ यो कसरी भयो हैन यो कसरी भयो भने निकाल्नु पर्यो अब जस्तो कि तिमीले हैन तिमीलाई थाहा हुनुपर्ने यो कुरा जस्तो दुईटा प्लेट छ भने एउटाले नेगेटिभ चार्ज कन्टेन गरेछ एउटा पोजिटिभली चार्ज कन्टेन गरेछ भने हैन यो नेगेटिभ चार्जले यो हैन सिस्टमको पोटेन्शियललाई घटाउन खोज्छ यो पोजिटिभ चार्जले यो सिस्टमको पोटेन्शियललाई बढाउन खोज्छ तर कन्सिडरेबली यो घट्छ नि घटिसकेपछि के हुन्छ भने जस्तो कि q = cv मा जति बेला तिम्रो पोटेन्शियल घटिरहेछ हैन त्यो q = cv मा जस्तो कि c = q/v भयो जति बेला हाम्रो पोटेन्शियल घटिरहेछ त्यति बेला हाम्रो के भइरहेछ क्यापासिटेन्स बढिरहेछ अब नेगेटिभ चार्जले त घटाउँछ हैन नेगेटिभ चार्जले त घटाउँछ त मानौ यो नेगेटिभ चार्जको कारणले यताको पोटेन्शियल हैन यताको पोटेन्शियल -3 भइरहेछ हैन -3 भोल्ट तिर यसको कारणले 5 भोल्ट भइरहेछ भने अब यो दुईटा पोटेन्शियल डिफरेन्स निकाल्नु छ भने 5 - -3 आउँछ दैट इज कति भयो 8 भयो अब मानौ यो ठाउँमा -2 भोल्ट छ यो ठाउँमा 5 भोल्ट छ 5 - -2 भयो जसको कारणले के भयो 7 भोल्ट भयो मतलब तिम्रो के भइरहेछ पोटेन्शियल डिक्रिज भइरहेछ पोटेन्शियललाई डिक्रिज गराए चार्ज सेम स्टोर गरिरहेछ भने क्यापासिटेन्स इन्क्रिज हुन्छ बिकज क्यापासिटेन्स इज इन्भर्सली प्रोपोर्सनल टु भोल्टेज भइरहेछ पोटेन्शियल डिफरेन्स भइरहेछ ठीक छ अब यही ठाउँमा मैले अब यसलाई मैले चार्जलाई के गर्दै घटाएर एकदम जेरो अर्थ गरिदिएको छु नि अर्थ गर्नु भनेको मतलब के हुन्छ यहाँको जति चार्ज छ त्यो सबै अर्थिङ भइहाल्यो हैन त्यहाँबाट अब सबै कुनै पनि चार्ज रहेन यस्तो भइसक्यो भने त के हुन्छ 5 - 0 हुन्छ 5 - 0 भनेको 5 भोल्ट आउला हैन यसरी 5 भोल्ट जेनेरेट भयो
भयो 5 भोल्ट जेनेरेट भने के भइरहेछ हेर त अर्थ गरिसकेपछि त झन् पोटेन्शियल डिफरेन्स के भइरहेछ घटिरहेछ जति पोटेन्शियल डिफरेन्स घट्यो त्यति क्यापेसिटेन्स बढ्दै जान्छ बिकज के छ चार्ज स्टोरिङ क्यापेसिटी त सेम छ त्यही भनेको छ के यो क्वेशनमा हैन त्यही भनेको छ यो एक्सप्लेनेसनमा भनेको छ जति बेला हामीले कुनै पनि हैन के भन्छ प्यारलल प्लेट कन्डक्टरलाई हैन प्यारलल प्लेट कन्डक्टरलाई हैन अर्को अर्थ कन्डक्टरसँग नेबरहुडमा राखिदियो भने यो अर्थ कन्डक्टर छ यो नेबरहुडमा यसको राखिदियो भने यसको नेबरहुडमा अर्थ कन्डक्टर राखिदियो भने यसको क्यापेसिटी के हुन्छ कन्सिडरेबली इन्क्रिज भइहाल्छ त्यही रिजन बिकज पोटेन्शियल डिफरेन्स के हुन्छ घट्छ र चार्ज स्टोरिङ क्यापेसिटी के हुन्छ रिमेन्स हैन सेम रहन्छ त्यसैले हाम्रो क्यापेसिटेन्स के हुन्छ हैन कन्सिडरेबली बढ्छ ठीक छ त्यसपछि आउँछ कम्बिनेसन अफ क्यापेसिटरमा हैन दुईटा कम्बिनेसन हामीले पढ्छौं सिरिज कम्बिनेसन पढ्छौं र प्यारलल कम्बिनेसन पढ्छौं र सबभन्दा पहिला थाहा राख्नुपर्ने कुरा के हो भने हाम्रो जुन सिरिज कम्बिनेसन छ नि सिरिज कम्बिनेसनमा के कुरा सेम रहन्छ करेन्ट र चार्ज के रहन्छ स्टोर सेम रहन्छ के करेन्ट र चार्ज स्टोर के हुन्छ दुईटै सेम रहन्छ तर पोटेन्शियल डिफरेन्स के हुन्छ डिफरेन्ट हुन्छ तर पोटेन्शियल डिफरेन्स के हुन्छ डिफरेन्ट हुन्छ पोटेन्शियल ड्रप जुन छ नि त्यो के हुन्छ डिफरेन्ट हुन्छ अनि यसको मतलब के हो भने जस्तो कि यहाँबाट तिम्रो जुन चार्ज निस्किन्छ नि जस्तो कि क्यू अनि आई करेन्ट निस्क्यो क्यू चार्ज कन्टेन्ट भइरहेछ भने त्यो ठाउँमा यसरी जान्छ हैन यसरी जान्छ यसरी जान्छ यसरी जान्छ त्यो चाहिँ नो इन्टरप्सन के यो आई के भइरहेछ फेरि गएर हैन यसको नेगेटिभ टर्मिनलमा इन्ड भइरहेछ के हैन आई गयो आई नै आयो यसरी भनेको आई को क्यू बाइ टी केही टाइम लाग्ला हैन केही टाइम लाग्ला तर क्यू पनि के हाल्छ क्यू इक्वल्स टु आई टाइम्स टी हैन क्यू इक्वल्स टु आई टाइम्स टी त्यो क्यू पनि के हुन्छ चार्ज पनि के हुन्छ सेम रहन्छ चार्ज पनि सेम रहिसकेपछि के हुन्छ भने हैन चार्ज सेम रह्यो तर चार्ज जाँदाखेरि अब यसमा के क्यापेसिटरले के गर्दिन्छ भने हैन केही पोटेन्शियल ड्रप गराउँछ के त्यो ठाउँमा अनि क्यापेसिटेन्सले के गर्छ आफ्नोमा केही पोटेन्शियल लिनको लागि C1 ले केही पोटेन्शियल गेन गर्छ जसको कारणले होल सिस्टमबाट केही न केही पोटेन्शियल ड्रप हुन्छ के होल सिस्टमको पोटेन्शियल ड्रप हुन्छ त्यसरी नै C2 ले पनि गर्छ C3 पनि गर्छ सो हामीले के भनेका छौं भने हैन यसको पोटेन्शियल चाहिँ ड्रप हुन्छ हैन तर इच क्यापेसिटरमा पोटेन्शियल के हुन्छ ड्रप हुन्छ र तर चार्ज र करेन्ट के हुन्छ सेम रहन्छ यसको मतलब के हो भने जुन हाम्रो टोटल पोटेन्शियल छ नि जुन हाम्रो टोटल पोटेन्शियल भनेको हैन V1 + V2 + V3 हो के हैन एउटा क्यापेसिटेन्समा कति लस भएको छ त्यो अनुसारले मैले लेख्दै V1 + V2 + V3 किनभने यो तीनटैमा जति पोटेन्शियल ड्रप भएला नि हो त्यही इज इक्वल्स टु के हुन्छ हाम्रो सप्लाइड भोल्टेज हुन्छ यो कुरा बुझ्नु पर्यो त्यसपछि के छ भने V त तिम्रो के छ अनि यसरी समिसनमा आइराछ तर Q के छ सेम छ एज फ्रम द डेफिनिसन अफ द क्यापेसिटर हामीले के थाहा छ Q = CV थाहा छ सो यो ठाउँबाट हामीले के थाहा भयो टोटल Q टोटल चार्ज कति छ बाइ C राख्दियो भने हाम्रो के आउँछ नेट अनि इक्विभ्यालेन्ट के हुन्छ क्यापेसिटेन्स आउँछ र यो ठाउँबाट अब जस्तो हामीले के भनेको छ चार्ज त सेम छ सो Q नै आउँछ तर क्यापेसिटेन्स डिफरेन्ट छ सो C1 आयो प्लस Q/C2 आयो प्लस Q/C3 आयो त्यहाँबाट हामीले के निकाल्न सक्यौं Q र Q क्यान्सल गरिदियो भने 1/C is equals to 1/C1 plus 1/C2 plus 1/C3 आउँछ यसरी हामीले के निकाल्न सक्छौं हैन यसरी हामीले के निकाल्न सक्छौं क्यापेसिटेन्स अफ द सिरिज कम्बिनेसनको क्यापेसिटेन्स नेट इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्न सक्छौं यो ठाउँमा हामीले लेख पनि रहेछौं 1/C बराबर हैन 1/C1 plus 1/C2 plus 1/C3 भनेर ठीक छ अब नेक्स्ट क्वेशनमा जाम नेक्स्ट क्वेशनमा के नेक्स्ट थ्योरममा जाम त्यो छ प्यारलल कम्बिनेसन भने के भयो भने जस्तो कि यो ठाउँ र यो ठाउँ हैन यो दुईटा इन्ड छ नि यो दुईटा इन्ड छ यो दुईटा इन्डमा के छ सेम पोटेन्शियल छ V यो दुईटै इन्डसँग कतिवटा क्यापेसिटर कनेक्टेड छ C1 C2 C3 यसको मतलब के हो भने हाम्रो जति पोटेन्शियल छ नि C1 C2 C3 यो C1 C2 C3 जति क्यापेसिटर छ यो सबैमा पोटेन्शियल के हुन्छ V नै लाग्छ सेम पोटेन्शियल लाग्छ तर चार्ज स्टोरिङ के हुन सक्छ डिफरेन्ट बिकज यो ठाउँमा के भयो भने करेन्ट डिभाइड भयो यहाँ ठाउँमा I करेन्ट गइरहेछ भने यो ठाउँमा I1 गयो यो ठाउँमा I2 गयो यो ठाउँमा I3 गयो किनभने ब्रान्च आइसकेपछि के हुन्छ हैन करेन्टले तीनवटा ठाउँ पायो तीनवटा हैन के भन्छ रोड पायो एउटै जंक्सनमा द्याट्स वाइ तीनटैमा डिभाइड भयो I1 I2 I3 भने जसरी करेन्ट डिभाइड भयो त्यसरी चार्ज पनि हैन डिस्ट्रिब्युट भइसक्यो यो ठाउँमा के भयो भने हाम्रो करेन्ट र चार्ज के भइरहेछ डिफरेन्ट भइरहेछ करेन्ट र चार्ज के डिफरेन्ट भइरहेछ भने पोटेन्शियल ड्रप के रहेछ सेम रहेछ फेरि हैन पोटेन्शियल ड्रप जुन छ नि हो त्यो सेम रहेछ जब पोटेन्शियल ड्रप सेम छ नि हैन जति बेला पोटेन्शियल ड्रप हाम्रो के छ सेम छ त्यति बेला त हाम्रो झन् इजी भयो हैन बिकज हाम्रो पोटेन्शियल ड्रप के रह्यो सेम रह्यो पोटेन्शियल ड्रप सेम रह्यो र प्यारलल कम्बिनेसन द पोटेन्शियल ड्रप सेम रहन्छ र चार्ज स्टोर के भयो अलिकति डिफरेन्ट भयो हैन त्यसपछि हामीले के गर्नु पर्यो जस्तो कि हाम्रो चार्ज स्टोर त के भयो डिफरेन्ट भयो त सबैमा चार्ज स्टोर जति भयो नि हो त्यो सबैलाई जोडिसकेपछि हाम्रो टोटल चार्ज स्टोर आउँछ ठीक छ र यो टोटल चार्ज स्टोर भने के मतलब के हो हाम्रो फ्रम डेफिनिसन Q = CB पढाएन हैन त टोटल चार्ज स्टोर भनेको टोटल क्यापेसिटेन्स भनेको नेट क्यापेसिटेन्स टाइम नेट भोल्टेज आउँछ सो Q = CB आयो त C टाइम्स V गर्दियो भने त हैन Q को भ्यालु आयो यसरी जसरी Q1 को भनेको C1 टाइम्स V आउँछ Q2 को C2 टाइम्स V आउँछ र Q3 को C3 टाइम्स V आउँछ यो सबैमा पोटेन्शियल त सेम छ सो V र V दुईटाले
क्यान्सल गरिदिए हैन 4टाले क्यान्सल गरिसकेपछि हामीले के पायो भने c = c1 + c2 + c3 अनि हामीले के पायौं c = हैन c1 + c2 + c3 सो हामीलाई के थाहा हुनु पर्यो भने हैन यदि हामीले हैन रेजिस्टरको बारेमा पढाएको छ भने रेजिस्टरमा हाम्रो सिरिज हुन्थ्यो भने के हुन्थ्यो r1 + r2 + r3 हुन्थ्यो तर क्यापासिटरमा के रहेछ ठ्याक्कै कन्भर्सली रहेछ के भनेको मतलब क्यापासिटरमा प्यारलल हुँदाखेरि रेजिस्टरमा सिरिज हुँदाखेरि क्यापासिटरमा प्यारलल हुँदाखेरि c1 + c2 + c3 हुन्छ त्यसैगरी हैन रेजिस्टरमा हैन प्यारलल हुँदाखेरि रेजिस्टरमा प्यारलल हुँदाखेरि r1 1/r1 + 1/r2 + 1/r3 = r आउँछ 1/r आउँछ भने यो ठाउँमा सिरिज हुँदाखेरि 1/c = 1/c1 + 1/ हैन 1/c2 + 1/c3 आउँछ यसरी हामीले के गर्न सक्छौं एउटा अनि एनालोजी बनाएर पढ्न सक्छौं के यसरी हामीले के गर्न सक्छौं एनालोजी बनाएर हैन यसरी हाम्रो एनालोजी बनाएर के गर्न सक्छौं पढ्न सक्छौं ठीक छ नि हैन यस्तै कुराहरु हो त्यसपछि हामीले के गरौँ हैन कम्बिनेसनलाई खतम गरे कम्बिनेसनलाई खतम गरिसकेपछि अब नेक्स्टमा जाम नेक्स्टमा के छ भने हाम्रो हैन अब हाम्रो प्यारलल र सिरिज कम्बिनेसन रिलेटेड एउटा सिम्पल हैन राम्रो क्वेशन छ के एकदम हैन फ्रिक्वेन्टली सोध्ने क्वेशन पनि हो यो हैन व्हाट इज द इक्विभ्यालेन्ट क्यापेसिटेन्स अफ द नेटवर्क बिट्विन ए एन्ड बी भनेछ के ए र बी को हैन इक्विभ्यालेन्ट ए र बी को एक्रसमा इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति हो भनेर मलाई सोध्न भन्ना छ निकाल्न भन्ना छ ठीक छ निकाल्न भन्ना छ भने यसलाई निकाल्न सक्छौं इजिली निकाल्न सक्छौं हामीले के गरौँ भने लास्ट देखि हैन अगाडि देखि नसोचौं पहिले पछाडी देखि सोचौं के पास्ट यसको पछाडी भनेको तिम्रो के बुझिन्छ यो पछाडीको यो यहाँबाट सोचौं के एकचोटी यहाँबाट सोच्दाखेरि हामीले के दिमागमा आयो भने हाम्रो के दिमागमा आयो यहाँ हेर्दा यो C3 छ यो C4 छ हैन र यो C3 र C4 हेर्छौ भने यहाँबाट मानौ कुनै करेन्ट यसरी गइरहेछ भने योबाट कुनै करेन्ट गइरहेछ भने यो त यस्तो बाटो हैन करेन्ट त के हुन्छ सिरिजमा त कहिले पनि डिस्ट्रिब्युट हुँदैन सेम बाटो देखिरहेछ हैन यताको कुनै पनि अर्को बाटो त जोइन्ट छैन यो बाटोमा हैन अहिले मेरो जाने बाटोमा त यहाँबाट यस्तो जान्छ यहाँ पनि केही चार्ज स्टोर होला यस्तो आउँछ यस्तो आउँछ यस्तो आउँछ यस्तो आउँछ यस्तो यहाँसम्म आउँछ हैन र यहाँबाट निस्किने होला यहाँदेखि स्टार्ट भएर यहाँसम्म इन्ड भइरहेछ यसको मतलब के हो भने तिम्रो यहाँसम्म त यहाँदेखि त तिम्रो नेक्स्ट बाटो छ तर यो जुन रुटमा गइरहेछ नि अहिले जुन करेन्ट अहिले जुन मैले देखाएको छु ब्लू कलर लिएर हैन यो रुटमा जाने करेन्ट त के रहेछ एउटै कुरा सेम नै रहेछ के हैन जब करेन्ट सेम छ भने यसको मतलब के हो भने यो रुट केमा होला यो रुटमा भएको क्यापेसिटरहरु केमा होला सिरिज कम्बिनेसनमा होला यसरी हामीले के गर्न सक्छौं सिरिज र प्यारलल छुटाउन सक्छौं करेन्ट हेर्ने भोल्टेज हेर्ने डिफरेन्ट छ कि सेम छ त्यसरी हामीले के निकाल्न सक्छौं हैन सिरिज हो कि प्यारलल हो कम्बिनेसन बुझ्न सक्छौं सो हाम्रो पछाडीमा के थाहा भयो भने जस्तो हाम्रो सर्किट कस्तो छ ए र यहाँ बी छ हैन ए र बी छ यहाँ अनि यहाँ भनेको यस्तो छ अनि यहाँ भनेको यस्तो छ अनि यहाँ भनेको यस्तो छ हैन यस्तो C5 छ यहाँ भनेको C2 छ यहाँ भनेको C1 छ र C3 र C4 केमा छ सिरिजमा छ C3 र C4 सिरिजमा छ भने अब त्यसपछि हामीले अर्को कुरा एनालाइसिस गर्नु पर्यो C3 र C4 के छ सिरिजमा छ तर यो दुईटा सिरिजमा छ हैन तर यहाँ भएको जुन करेन्ट थियो नि जुन यहाँ र यहाँ गएको थियो नि हैन करेन्ट त डिस्ट्रिब्युट हुन्छ नि करेन्ट डिस्ट्रिब्युट हुनु भनेको मतलब यो प्यारललमा यसको मतलब यो जुन अहिले देखाइरहेछ तिमीलाई हैन यो जुन ब्रान्च छ र यो ठुलो ब्रान्च छ यो दुईटै फेरि एकअर्कासँग के छ प्यारललमा छ किन प्यारललमा होला किनभने यो ठाउँमा ब्रान्च डिभाइड भइरहेछ ब्रान्च डिभाइड भएपछि करेन्ट डिभाइड हुन्छ करेन्ट डिभिजन कुन ठाउँमा ल्याइरहेछ जुन ठाउँमा ब्रान्चहरु छ जुन ठाउँमा डिफरेन्ट ब्रान्चहरु छ तर दुईटैको पोटेन्शियल फेरि डिफरेन्ट सेम हुन्छ किनभने यो ठाउँमा हामीले मानौ कुनै यस्तो तार हैन यसरी निकाल्दियौ र यो ठाउँको यसरी निकाल्दियौ यो ठाउँको पोटेन्शियल डिफरेन्स हामीले एकचोटी मेजर गरे भने हैन यसको ब्रान्चको एक्रस हैन जुनमा C2 कन्टेन्ट छ C2 ब्रान्चको एक्रसको जुन पोटेन्शियल डिफरेन्स मान्नु त्यो V हो भने हाम्रो C3 र C4 भएको ब्रान्चको पनि त के हुन्छ पोटेन्शियल सेम नै हुन्छ किनभने दुईटैको टर्मिनल कहाँ छ सेम ठाउँमा छ कि छैन सो दुईटैको पोटेन्शियल के हुन सक्छ V हुन्छ सेम पोटेन्शियल र चार्ज डिफरेन्ट भइरहेछ भने यसको मतलब के हो C3 र C4 भएको ब्रान्चको जुन नेट क्यापेसिटेन्स आउँछ त्यो नेट क्यापेसिटेन्स C2 सँग के हुन्छ प्यारललमा हुन्छ त्यही गर्ने हैन अनि त्यसको नेट क्यापेसिटेन्स भनेको यस्तो हुन्छ नि ओके यस्तो अनि यसको नेट क्यापेसिटेन्स C2 सँग के हुन्छ प्यारललमा हुन्छ सो C3 र C4 के छ सिरिजमा छ र C3 र C4 सिरिजमा छ भने अब तिमीलाई थाहा छ हैन 4 C3 एन्ड C4 लेख्न सक्छ हैन C इक्विभ्यालेन्ट हैन C इक्विभ्यालेन्ट तर फर्स्ट C इक्विभ्यालेन्ट हैन यस्तो थुप्रै C इक्विभ्यालेन्ट निस्किन्छ त्यसले फर्स्ट लेख्दिए C3 र C4 के छ सिरिजमा छ भने के हुन्छ हैन दुईटा रेजिस्टेन्स छ भने डाइरेक्ट C3 * C4 बाइ हैन C3 + C4 गर्न सकिन्छ किन यस्तो भयो भने जस्तो कि 1/C = 1/C3 + 1/C4 गर्थ्यौ तिमीले हैन त्यसपछि तिमीले हैन यसरी एलसीएम लिन्थ्यौ भने यसपछि के आउँथ्यो C4 + C3 / C4 * C3 आउँथ्यो अब त्यसले यसरी रिभर्स गर्यो भने के हुन्छ C = C3 * C4 / C4 + C3 आउँछ किनभने यहाँ त 1/C छ नि सो रिभर्स गर्यो भने C = आयो C3 * C4 / C4 + C3 बस यति दिमाग लाउनु थियो मतलब यो ठाउँमा के भइरहेछ भने C3 * C4 / C4 + C3 भइरहेछ के दुईटा रेजिस्टेन्स हुँदै बेला अनि डाइरेक्ट हामीले पनि गर्न सक्छौं यो कुरा हैन त त्यसै गरी हामीले के लेखेका छौं यो ठाउँमा C4 +
हैन C3 भनेर लेखिदियौ ठीक छ। अब के हुन्छ भने अब C इक्विभ्यालेन्ट फर्स्ट हैन त तिम्रो C3 को भ्यालु कति दिएको छ, C3 को भ्यालु हाम्रो कति दिएको छ भने यता हेर्न सक्छौं C3 को भ्यालु हाम्रो हैन C4 सँग बराबर छ र त्यसको भ्यालु कति छ 4.2 माइक्रोफराड छ हैन। त्यसैगरी C1 र C5 को भ्यालु कति छ 8.4 माइक्रोफराड छ ठीक छ। अब C3 र C4 को भ्यालु के रहेछ हैन C3 र C4 को भ्यालु 4.2 माइक्रोफराड रहेछ भने 4.2 टाइम्स अफ 4.2 बाइ 4.2 प्लस 4.2 आउँछ ह ठीक छ। त 4.2 को होल स्क्वायर भयो बाइ तल कति भयो 8.4 भयो ठीक छ नि एकदम हैन। अब यसलाई तिमीले कम्प्युट गर्यो भने तिम्रो आन्सर कति आउँछ भने जस्तो 4.2 को अनि स्क्वायर अनि डिभाइडेड बाइ 8.4 यसको भ्यालु तिम्रो आउँछ 2.1 ठीक छ 2.1 माइक्रोफराड। सो यसको फर्स्ट इक्विभ्यालेन्ट जुन आउँछ नि हो यसको भ्यालु कति आउँछ 2.1 माइक्रोफराड आउँछ। त्यसपछि के आउँछ भने C इक्विभ्यालेन्ट र C2 यसको फर्स्ट हुन्छ फर्स्ट हैन फर्स्ट C इक्विभ्यालेन्ट र C2 के छ सिरिजमा छ सरी प्यारललमा छ प्यारलल छ भने सो फर C इक्विभ्यालेन्ट हैन C इक्विभ्यालेन्ट फर्स्ट एन्ड C2 यो दुईटा के छ एकअर्कासँग प्यारलल छ त सो C इक्विभ्यालेन्ट सेकेन्ड निकालौं र प्यारललमा के छ डाइरेक्ट दुईटालाई जोड्दिने C2 प्लस के आउँछ C इक्विभ्यालेन्ट फर्स्ट आउँछ C इक्विभ्यालेन्ट फर्स्ट आउँछ। सो C2 को भ्यालु कति रहेछ C2 को भ्यालु कति रहेछ भने हाम्रो C2 को भ्यालु 4.2 रहेछ हैन 4.2 प्लस C इक्विभ्यालेन्ट फर्स्ट कति आएको रहेछ 2.1 आएको रहेछ 4.3 5.6.3 आउँछ 6.3 माइक्रोफराड आयो। त्यसपछि के आउँछ भने 4 हैन अब 4 के आउँछ हैन C1 C इक्विभ्यालेन्ट सेकेन्ड हैन एन्ड C5। अब एकचोटी यो ब्रान्च हेरौँ C1 अनि यो ठाउँमा हाम्रो के हुन्छ यो ठाउँले यसलाई रिजल्भ गरिसकेपछि हाम्रो के निस्के आउँछ भने जस्तो कि हामीले हेर्न सक्छौं यसलाई रिजल्भ गरिसकेपछि हाम्रो के निस्क्यो यस्तो आयो यस्तो आयो यस्तो आयो र यो ठाउँमा मैले के राख्दिए C इक्विभ्यालेन्ट सेकेन्ड राख्दिए र यस्तो आइसकेपछि के आउँछ यस्तो आउँछ र यो ठाउँमा कनेक्टेड छ के अनि यो यस्तो कनेक्टेड छ नि यो ठाउँमा बिचमा हैन यसरी छ। अब C इक्विभ्यालेन्ट सेकेन्ड आयो हैन र त्यसपछि यहाँ भनेको C1 छ र यहाँ भनेको C5 छ। अब यो ब्रान्चमा हेर्यो भने यो ब्रान्च त इजी भइहाल्यो नि यो ब्रान्च त यस्तो यसरी करेन्ट आयो भने सुई यसरी जान्छ यहाँ कुनै पनि ब्रान्च हैन अर्को ब्रान्च छैन त्यसैले यो तल आउँछ तल आइसक्यो यस्तो आउँछ भनेको करेन्ट डिभाइड भएको छैन र भोल्टेज हेर्छ भने हैन भोल्टेज एक्रस हेर्नु छ भने यो सबैको हैन भोल्टेज यहाँ यसको एक्रस हेर्यो भने डिफरेन्ट छ यसको एक्रस हेर्यो भने दुईटैको डिफरेन्ट छ र यसको एक्रस हेर्यो भने झन् डिफरेन्ट छ भनेको तीनटैको भोल्टेज एक्रस के छ डिफरेन्ट छ भोल्टेज एक्रस डिफरेन्ट छ करेन्ट सेम छ मतलब सिरिजमा छ भने यसको नेट निकाल्नु पर्यो नि नेट इक्विभ्यालेन्ट यसको पनि निकाल्नु पर्यो नि हैन। यसको नेट इक्विभ्यालेन्ट कति होला अलिकति बनाऊँ यसपछि हाम्रो हैन अब 1/C इक्विभ्यालेन्ट यो लास्ट इक्विभ्यालेन्ट है यो लास्ट इक्विभ्यालेन्ट किनभने अब तीनवटा पछि त हामीले सल्भ गरिसक्यौं। सो 1/C1 + 1/C5 + 1/C इक्विभ्यालेन्ट सेकेन्ड आउँछ के ठीक छ हैन। C2 भनेको तिम्रो 4.2 छ त 4.2 र 2.1 मिलेर तिम्रो 6.3 भयो ठीक छ ल। अब 1/C1 भनेको कति छ 8.4 थियो हैन C1 को भ्यालु कति थियो 8.4 थियो र C5 को भ्यालु कति थियो 8.4 नै थियो तर C इक्विभ्यालेन्ट सेकेन्ड कति थियो 1/6.3 थियो 1/C इक्विभ्यालेन्ट भनेर। अब हामीले C इक्विभ्यालेन्ट निकाल्नु पर्यो हैन त 1/C इक्विभ्यालेन्ट इक्वल्स टु अब यो दुईटाको एलसीएम के हुन्छ सेम नै हुन्छ र यो माथिमा के आइहाल्छ अनि 1 + 1 के आइहाल्छ 2 + 1/6.3 छ ठीक छ। अब हामीले के गर्न सक्छौं त C इक्विभ्यालेन्ट डाइरेक्ट अब तिमीले क्याल्कुलेटरमा पुट गर्दियौ भने त्यो पनि निस्किन्छ न त के गर्न सक्छौं 2 * 6.3 + 1 टाइम्स 8.4 ओभर 8.4 टाइम्स अफ 6.3 यस्तो छ यो भनेको 1/C इक्विभ्यालेन्ट हो। अब C इक्विभ्यालेन्ट के होला अनि C इक्विभ्यालेन्ट के होला हैन यसलाई रिभर्स गर्दिने हैन 8.4 टाइम्स 6.3 बाइ 2 * 6.3 कति होला 12.6 + 8.4 हुन्छ हैन। अब यसको आन्सर भनेको के हुन्छ भने 8.4 टाइम्स अफ 6.3 हैन 8.4 टाइम्स अफ 6.3 12.6 + 8.4 बस यसको आन्सर भनेको तिम्रो 2.52 के रहेछ माइक्रोफराड यसको आन्सर रहेछ। माइक्रोफराडमा लेख्ने है यो सबै माइक्रोफराडमा छ हेर्न सक्छ माइक्रोफराडमा छ। सो यसको नेट क्यापासिटेन्स एक्रस A र B के रहेछ हैन यसको एक्रस A र B कति रहेछ 2.52 माइक्रोफराड रहेछ क्वेशन भयो। त्यसपछि आउँछ टाइप्स अफ क्यापासिटर फर्स्टमा के छ भने आइसोलेटेड क्यापासिटर छ हैन आइसोलेटेड क्यापासिटरले के भन्ना छ भने अलिकति बुझ्नु पर्यो त्यो कुरालाई आइसोलेटेड क्यापासिटरले कस्तो कुरा भनिरहेछ ठीक छ। आइसोलेटेड क्यापासिटरले कस्तो कुरा भन्ना छ भने यसमा जुन पोटेन्शियल छ नि हैन फर्स्टमा त पोटेन्शियल निकालौं पोटेन्शियल भनेको Q/4πε0 टाइम्स अफ R आउँछ एकदम ठीक छ हैन। तिमीले यो इलेक्ट्रिक फिल्ड हैन इलेक्ट्रिक फिल्डमा तिमीले पढेकै होला त्यो हैन
सर्फेस भएको त्यसको पोटेन्शियल निकाल्ने बेलामा q हैन v इक्वल्स टु q by 4 pi epsilon टाइम्स अफ r। अब तिमीलाई थाहा छ हैन क्यापेसिटेन्स भने के हुन्छ q by v हुन्छ। q by v निकाल्दाखेरि डाइरेक्ट 4 pi epsilon टाइम्स r आइहाल्छ किनभने यो v तल जान्छ यो q यो साइड आउँछ हैन सरी यो 4 pi epsilon r त्यो साइड जान्छ त्यसको कारणले q by v आउँछ नि यो ठाउँमा यसरी q by v त्यसको भनेको 4 pi epsilon टाइम्स अफ r आउँछ र q by v भनेको मतलब के रहेछ फेरि क्यापेसिटेन्स रहेछ। सो क्यापेसिटेन्सको भ्यालु के आले 4 pi epsilon टाइम्स r आले त्यही भन्न खोजे हैन त्यही भन्न खोजे तिम्रो जुन पोटेन्शियल छ हो पोटेन्शियल बराबर के भइहाल्यो q by 4 pi epsilon r भइहाल्यो र c बराबर q by v गरेर क्यापेसिटेन्सको भ्यालु जुन रियल क्यापेसिटेन्स त्यसको भ्यालु के आइहाल्यो 4 pi epsilon टाइम्स अफ r आइहाल्यो ठीक छ हैन यो कुरा याद राख्ने। त्यसपछि के आउँछ भने हैन त्यसपछि के आउँछ हाम्रो हैन त्यसपछि यो रिलेसनले के सो गरिरहेछ भने डेटा फर स्फियर प्लेस्ड इन भ्याक्युम हैन कुनै पनि स्फियरलाई भ्याक्युममा प्लेस गरे पनि बिकज यो जुन ई एप्सिलन नट छ नि यो एप्सिलन नट भनेको तिम्रो भ्याक्युमको केसको लागि ओके फेरि त्यो ठाउँमा मिडियम हुन्थ्यो पनि एप्सिलन नट एम लेख्थ्यो र त्यसको भ्यालु भनेको एप्सिलन नट टाइम्स के आउँछ फेरि यो के हो के भनेको डाइलेक्ट्रिक कन्स्ट्यान्ट हो अनि त्यो मिडियमको डाइलेक्ट्रिक कन्स्ट्यान्ट कति हुन्छ त्यो टाइम्स हैन अनि एप्सिलन नट अफ तिमीले एयर अर भ्याक्युम गर्दै भने हो त्यही त्यसको आन्सर बन्न पुग्छ के हैन त्यसरी हामीले कुरा बुझ्नु पर्यो हैन मतलब तिम्रो के थाहा हुनु पर्यो भने एप्सिलन नट एम ओभर एप्सिलन नट भनेको तिम्रो के हुन्छ भनेर थाहा हुनु पर्यो एउटा कुरा। त्यसपछि यो रिलेसनले के सो गरिरहेछ भने यदि यो क्यापेसिटरलाई अनि यदि आइसोलेटेड स्फियर भएको क्यापेसिटरलाई हैन हामीले हैन एयर मिडियममा राख्यो भने यसको क्यापेसिटेन्स भनेको रेडियससँग डाइरेक्ट प्रोपोर्सनल हुन्छ। जति हामीले रेडियस बढाउँदै गयो त्यति हाम्रो स्फियरको क्यापेसिटेन्स टु स्टोर द इलेक्ट्रिक चार्ज के हुन्छ बढ्दै जान्छ के अनि त्यो कुरा भन्न छ। र यदि त्यो ठाउँमा मिडियम छ जसको डाइलेक्ट्रिक कन्स्ट्यान्ट के छ भने हैन जुन ठाउँमा हामीले स्फियरलाई प्लेस गराछ भने हैन त्यो स्फियरको क्यापेसिटेन्स भनेको फेरि 4 pi epsilon नट k टाइम्स अफ r हुन पुग्छ के 4 pi epsilon नट टाइम्स k टाइम्स अफ r हुन पुग्छ बुझ्यो के किन आयो किनभने एप्सिलन नट यो भनेको तिम्रो के हो एप्सिलन नट मिडियम हो र मिडियमको भ्यालु नै के थियो k टाइम्स अफ एप्सिलन नट थियो सो आन्सर आयो। त्यसपछि के छ कन्सेन्ट्रिक स्फेरिकल क्यापेसिटर। अब एउटा स्फेरिकल क्यापेसिटर त भयो तर त्यो आइसोलेटेड थियो त्यो हैन सिंगल थियो के सरी आइसोलेटेड क्यापेसिटर थियो हैन यसरी चार्जहरु के थियो अनि त्यसको बाहिरमा के थियो हैन डिस्ट्रिब्युटेड थियो। तर यो ठाउँमा के छ कन्सेन्ट्रिक स्फेरिकल क्यापेसिटर भनेको मतलब भित्रको चार्ज भित्रको क्यापेसिटरमा प्लस चार्ज हुनु बाहिर के हुन्छ इन्ड्युस भएर नेगेटिभ चार्ज हुन्छ इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको अनुसारले के भयो बाहिर अनि नेगेटिभ चार्ज इन्ड्युस भयो र त्यसलाई पनि अर्थ गरेको छ यसको मतलब के हो त्यसको क्यापेसिटेन्स झन् बढाएको छ। अब हेरौँ भित्रको जुन के छ के भन्छ स्फेरिकल क्यापेसिटर छ जसमा पोजिटिभ चार्ज कन्टेन्ट छ त्यसले कति पोटेन्शियल डिफरेन्स हैन आफूमा छ भने त्यसको हेर्यो भने v1 q by 4 pi epsilon टाइम्स अफ r1 आउँछ के यो भनेको त्यसको पोटेन्शियल डिफरेन्स हो के त्यो भित्रको r1 भएको रेडियस भएको स्फेरिकल कन्डक्टर के हो पोटेन्शियल डिफरेन्स हो। त्यसैगरी तिम्रो r2 भएको रेडियसको पोटेन्शियल डिफरेन्स हेर्यो भने त्यो v2 q by 4 pi epsilon टाइम्स अफ r2 आउँछ हैन यसरी आयो बिकज तिम्रो स्फेरिकल कन्डक्टरको तिमीलाई थाहा नै छ नि q by 4 pi epsilon टाइम्स अफ r हो त्यही हो के हैन r2 छ भने r2 र v2 लगाइदिने r1 छ भने v1 आइहाल्छ त्यो ठाउँमा यसरी काम गर्ने। यस्तो गरिसकेपछि अब नेट पोटेन्शियल अनि इनर स्फियर नेट पोटेन्शियल भनेको जसको धेरै पोटेन्शियल छ माइनस जसको कम पोटेन्शियल छ त्यो गर्दै भने त्यसरी पनि आउन सक्छ ठीक छ। अब हेर त जति यो ठाउँमा हेर्छौ भने पोटेन्शियल र रेडियसको त के छ इन्भर्सली प्रोपोर्सनल छ जति ठुलो रेडियस त्यति कम पोटेन्शियल। सो r2 एज आई नो हैन जसरी मलाई थाहा छ एज आई नो and r2 is greater than r1 so v1 is greater than v2 हुन्छ because inversely proportional छ and inversely proportional त्यही कुरा so v1 minus v2 गर्दै मैले नेट पोटेन्शियलमा त्यो भनेको q upon 4 pi epsilon naught 1 upon r1 minus 1 upon r2 q upon 4 pi epsilon naught कमन लिदिए त्यसपछि के आउँछ भने यो q हैन यो q मा यो v लाई तल फाल्दिए भने हैन तल डिनोमिनेटरमा हाल्दिए भने यो 4 pi epsilon naught र 1 over r1 minus r2 छ नि हो त्यो साइड जान्छ के त्यो साइड पनि रिभर्स म्याटरमा जान्छ 4 pi epsilon यता आयो हैन अनि r1 टाइम्स r2 यसको एलसीएम ले भने के आउँछ हैन r2 minus r1 by r1 टाइम्स r2 आउँछ नि सो r1 r2 के आयो माथि आयो r2 minus r1 के आयो तल आयो के यसरी बुझ्नु पर्यो यो कुराले ठीक छ हैन। त्यसपछि के आयो भने त्यसपछि हाम्रो जुन क्यापेसिटेन्स थियो त्यसको भ्यालु कति आयो 4 pi epsilon naught r1 r2 by r2 minus r1 आयो हैन। त्यसपछि जुन क्यापेसिटेन्स थियो त्यो कति भ्यालु आयो 4 pi epsilon naught r1 r2 by r2 minus r1 आयो। सो क्यापेसिटेन्स डिपेन्ड अन द डिस्टेन्स अफ सेपरेसन अफ टु स्फियर के हैन यो जुन स्फियर यो r2 minus r छ नि हो यही त हो डिस्टेन्स अफ टु स्फियर के हैन एक अर्कासँग बीचको जुन सेपरेसन छ यो कति छ r2 minus r1 छ सेपरेसन नै त्यही हो नि r2 minus r1 सो क्यापेसिटेन्स केमा डिपेन्ड गरेछ हैन सेपरेसन्समा
जति धेरै सेपरेसन्स भयो हैन त्यति कम क्यापेसिटेन्स हुन्छ, जति कम सेपरेसन भयो त्यति धेरै क्यापेसिटेन्स हुन्छ। ठीक छ, त यो भनेको इन्भर्सली रिलेटेड छ, त्यही यो ठाउँमा लेखेको छ मैले, त्यही यो ठाउँमा लेखेको छ। र यो ठाउँमा मानौ हैन यसलाई के गर्दै कुनै मिडियममा प्लेस गर्थ्यो हैन, कुनै मिडियममा प्लेस गर्थ्यो जसको डाइलेक्ट्रिक कन्स्ट्यान्ट के छ भने त्यो ठाउँमा यो एप्सिलन नट को ठाउँमा के आउँछ, एप्सिलन नट मिडियम आउँछ, त्यसको भ्यालु के आउँछ, एप्सिलन नट टाइम्स अफ के आउँछ। यसरी हामीले के गर्न सक्छौँ, नयाँ फर्मुला डिड्युस गर्न सक्छौँ हैन, या हेर्न सक्छौँ हामीले हैन, c * 4 पाइ एप्सिलन नट के r1 r2 / r2 - r1। यो ठाउँमा खाली के थपिएको छ, एप्सिलन नट टाइम्स अफ के, यति थपिएको छ, त्योभन्दा धेरै त केही छैन। क्यापेसिटेन्स इन्क्रिज बाइ चुजिङ अ मिडियम हुज डाइलेक्ट्रिक कन्स्ट्यान्ट के इज लार्ज के, अनि क्यापेसिटेन्स झन् बढाउन सक्छन् दुईटा तरिकाले। एउटा त के गर्न सक्छन्, सेपरेसन बिट्विन द अनि स्पेयर्सहरूलाई के गर्न सक्छन्, घटाउन सक्छन्। जति सेपरेसन कम भयो त्यति क्यापेसिटेन्स बढ्दै जान्छ, बिकज यो ठाउँमा जति योग कम भयो त्यति योग के हुन्छ, बढ्दै जान्छ हैन, इन्भर्सली रिलेटेड भएर। र जति के को भ्यालु लार्ज भयो हो त्यति नै क्यापेसिटेन्स फेरि बढ्दै जान्छ। मतलब दुईटा कुराले हामीले के गर्न सक्छौँ, क्यापेसिटेन्सलाई कन्ट्रोल गर्न सक्छौँ। अब एउटा थर्ड क्यापेसिटर छ, हामीले एउटा आइसोलेटेड स्पेयर पढ्यौँ, एउटा कन्सेन्ट्रिक पढ्यौँ, एउटा प्यारलल प्लेट पढ्यौँ है। प्यारलल प्लेट क्यापेसिटरले के भन्छ भने हैन, यसको जुन क्यापेसिटेन्स हो त्यो कसरी निकाल्छौँ त हेर हैन। प्यारलल प्लेट क्यापेसिटर भन्दा पहिला एउटा गस ल बुझौँ। गस ल के भन्छ भने जस्तो कि हैन इलेक्ट्रिक फिल्ड हैन पासिङ थ्रु द हैन इन्क्लोज रिजन इज इक्वल्स टु हैन q ओपन हैन 1/एप्सिलन टाइम्स द चार्ज इन्क्लोज बाइ दैट क्लोज रिजन के, हैन त्यो इन्क्लोज रिजनले। तर यो भ्याक्युमको केसमा हुन्छ है, फेरि यो भ्याक्युमको केसमा कुनै पनि हैन इलेक्ट्रिक लाइन्स अफ फोर्स हैन परपेन्डिकुलरली त्यो एरियाबाट बाहिर निस्किरहेछ भने हैन त्यो इलेक्ट्रिक लाइन्स अफ फोर्स टाइम्स एरिया जुन हुन्छ इलेक्ट्रिक फ्लक्स जसलाई भन्छौँ हामीले, त्यो इलेक्ट्रिक फ्लक्स इज इक्वल्स टु 1/एप्सिलन टाइम्स q भइरहेछ के हैन। यो भनेको तिम्रो गस ल हो, र गस लबाट हामीले के थाहा पायौँ भने जुन E टाइम्स A छ, E टाइम्स A छ त्यो भनेको q ओपन एप्सिलन नट छ। A भनेको टोटल एरिया हो, यसको एरियालाई मैले डिफाइन गरेको छु नि, त्यसैले एकै टर्ममा राखेको छु। अब यो जुन इलेक्ट्रिक फिल्ड छ, यो इलेक्ट्रिक फिल्ड भने के हुन्छ, q ओपन A एप्सिलन नट आउँछ, किनभने A लाई तल फाल्दै मैले। अब इलेक्ट्रिक फिल्ड भनेको यो अब पोटेन्शियल निकाल्नु, पोटेन्शियल भने के हुन्छ भने जस्तो पोटेन्शियल भनेको हैन इलेक्ट्रिक फिल्ड इक्वल्स टु -dv बाइ हैन dr भनेर आउँछ के। सो पोटेन्शियल डिफरेन्स टोटल निकाल्छ भने हैन यो ठाउँमा dv गर्दियो भने dv इक्वल्स टु -e टाइम्स अफ dr आउँछ, यो माइनसले त्यो साइड अनि dr ले त्यो साइड फटाइदियो भने यस्तो आउँछ। र टोटल पोटेन्शियल निकाल्नको डिफरेन्शिएटेड फर्ममा चाहिँ इन्टिग्रेट गर्नु पर्यो। सो v इक्वल्स टु टोटल इंटीग्रेशन अफ -e टाइम्स dr आउँछ हैन, यो कुरा बुझ्नु पर्यो के। यो ठाउँमा जुन पोटेन्शियल डिफरेन्स छ हैन, जुन पोटेन्शियल डिफरेन्स छ त्यो केसँग बराबर छ हैन, -e टाइम्स dr सँग बराबर छ। हो यो कुरा बुझिसकेपछि के आउँछ भने अब नेक्स्टमा हामीले के एक्सप्लेन गर्न सक्छौँ भने v जुन छ नि हाम्रो जुन v छ अनि यो v छ नि जुन, अनि त्यो भनेको तिम्रो 0 देखि d सम्म गएर चाहिँ इन्टिग्रेट गर्ने e टाइम्स dr लाई के। यो दुईटाको सेपरेसन भनेको d छ नि, हो त d सम्म पठाउनेको त्यो कुराले। सो 0 देखि d सम्म गएर चाहिँ e टाइम्स dr आउँछ र यो अगाडिमा माइनस पनि राख्दिने। त्यसको कारणले के भइरहेछ भने हैन e टाइम्स हैन 1 बाइ हैन यस्तो आइरहेछ नि, त टोटल तिम्रो के आउँछ, टोटल तिम्रो के आउँछ भने e को भ्यालु के छ, q ओपन a एप्सिलन नट छ, अनि dr को इन्टिग्रेसन भनेको तिम्रो d आयो। त्यहाँबाट हामीले के थाहा पायो, q बाइ a एप्सिलन टाइम्स अफ d थाहा पायो। ठीक छ, अनि dr को इन्टिग्रेसन गर्यो भने d आइहाल्छ, र e को भ्यालु q बाइ a एप्सिलन छ, जो सबै कन्स्ट्यान्ट छ। त यहाँबाट हामीले के थाहा चल्यो, जुन पोटेन्शियल हैन जुन पोटेन्शियल डिफरेन्स छ त्यो भने के छ, q टाइम्स d अपन a एप्सिलन नट। अब q बाइ v भने के हुन्छ, क्यापेसिटेन्स, क्यापेसिटेन्सको भ्यालु के आयो, a एप्सिलन नट अपन d आउँछ। र त्यही ठाउँमा हामीले एप्सिलन नट को ठाउँमा के राख्न सक्छौँ, इन मिडियम है। हैन मिडियममा के हुन्छ भने इन मिडियम जुन एप्सिलन नट छ इन मिडियम दैट इज इक्वल्स टु k टाइम्स अफ एप्सिलन नट आउँछ के। हैन यो पनि याद राख्नु पर्यो नि, हैन त त्यसैले हामीले मिडियम राख्दियो भने त्यसलाई k लाई मल्टिप्लाई गरिदिने आन्सर आइहाल्छ। ठीक छ, हैन सजिलै छ, यसमा कुनै पनि कम्प्लेक्स छैन। खाली यो कुरा बुझ्नु पर्यो, एउटा गस ल बुझ्नु पर्यो र एउटा तिम्रो त्यो रिलेसन बुझ्नु पर्यो, जुन रिलेसनमा के छ भने हैन जुन इलेक्ट्रिक फिल्ड छ त्यो भनेको -dv ओपन हैन dr भनेर छ नि। हो यो इलेक्ट्रिक यो भनेको सेपरेसन हो, सेपरेसन बिट्विन द प्लेट्स हो जसको बीचमा इलेक्ट्रिक फिल्ड डेभलप भएको छ, र यो भनेको त्यसको एक्रसको इलेक्ट्रिक पोटेन्शियल हो, त्यो के भन्छ कन्डक्टरको एक्रसको इलेक्ट्रिक पोटेन्शियल। अब नेक्स्ट क्वेशनमा जाम। क्वेशन के छ भने द प्लेट्स अफ अ प्यारलल प्लेट क्यापेसिटर्स हैन, द प्लेट्स अफ द प्यारलल प्लेट क्यापेसिटर आर 5 mm अपार्ट। यसको मतलब के हो भने हैन सोलुसनमा जाम अनि हरेक कुरालाई अब्जर्भेसनले के गर्छौं लेख्दै जाम है। टु द प्लेट्स अफ अ प्यारलल प्लेट क्यापेसिटर 5 mm अपार्ट। यसको मतलब जुन d छ नि जुन सेपरेसन छ अनि त्यो सेपरेसनको भ्यालु के हो 5 mm भनेको 5 * 10⁻³ मिटर एन्ड 2 मिटर स्क्वायर इन एरिया। त्यसको एरिया जुन छ नि त्यो भनेको के छ 2 मिटर स्क्वायर छ। द प्लेट्स आर इन भ्याक्युम। भ्याक्युममा चाहिँ यसको मतलब के हो भने त्यो कुनै मिडियम छैन, कुनै मिडियम छैन भने हामीले एप्सिलन नट m लाई युज नगर्ने, एप्सिलन नट लाई के गर्ने प्रिफर गर्ने। ठीक छ। अ पोटेन्शियल डिफरेन्स अफ 10,000 v इज एप्लाइड अक्रॉस द क्यापेसिटर भनेको छ। सो जुन पोटेन्शियल डिफरेन्स छ त्यो कति छ 10,000 छ।
क्यापेसिटेन्स निकाल्नु भन्ना छ। फर्स्टमा के भन्ना छ हामीले क्यापेसिटेन्स निकाल्नु भन्ना छ। क्यापेसिटेन्स भनेको तिमीलाई त थाहा छ नि यो कुरा, क्यापेसिटेन्स भनेको C हो र C भनेको के हुन्छ A एप्सिलन नट अपन D आउँछ। A भने कति छ 2 छ, एप्सिलन नट कति छ, एप्सिलन को भ्यालु थाहा हुनु पर्यो है 8.85 * 10⁻⁻12 र D कति छ 5 * 10⁻³ हैन। एप्सिलन नट हैन, एप्सिलन नट भनेको भ्याक्युम को हुन्छ हैन, भ्याक्युम को केसको लागि 8.85 * 10⁻⁻12 हुन्छ, ठीक छ नि। अनि यसको भ्यालु, यसको स्ट्यान्डर्ड भ्यालु हुन्छ, यो भ्यालुलाई के गर्न सकिन्छ, यो एकदम कन्स्ट्यान्ट भ्यालु के हैन। 2 × 8.85 * 10⁻⁻12 हैन, अनि बाइ 5 × 10⁻³ यो कति हुन्छ भने 3.54 * 10⁻⁹ आउँछ, फराड आयो यो। तर यसलाई हामीले अलिकति सर्ट फर्ममा न्यानो फराड पनि लेख्न सक्छौं, ठीक छ। सो 3.54 टाइम्स न्यानो फराड के भयो यसको आन्सर भयो। अब क्यापेसिटेन्स निस्क्यो, चार्ज अन इच प्लेट भन्ना छ, चार्ज भन्ना छ निकाल्नु हैन। बी नम्बरमा के भन्ना छ, चार्ज अन इच प्लेट। चार्ज भनेको तिमीले के हुन्छ, चार्ज भनेको क्यू, क्यू भनेको के हुन्छ C × V, C भनेको 3.54 × 10⁻⁹ र V भनेको 10,000 हैन 10,000 भ्यालु, 10,000 भ्यालु यसको भ्यालु के हुन्छ त 10⁻⁴ लिएर घटाइदियो यो ठाउँमा 3.54 × 10⁻⁵ हुन्छ। एक यसको के भइहाल्छ कुलम चार्ज भइहाल्छ। अब थर्ड नम्बर के छ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन द स्पेस बिट्विन देम के। अब यसको बीचको जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ नि त्यो कति छ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ना छ भने निकाल्न इलेक्ट्रिक फिल्ड र इन्टेन्सिटी पनि भन्ना छ निकाल्न हैन। त्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हामीलाई थाहा छ नि गौस लबाट, यसले Q/A एप्सिलन नट भनेर त हामीलाई थाहा थियो हैन, गौस लबाट हामीले निकालेको थियौं। र Q को भ्यालु हामीलाई के थाहा छ, Q को भ्यालु माथिमा निकालेको छौं 3.54 × 10⁻⁵ भनेर। A पनि हामीलाई थाहा छ, A भने कति छ 2 मिटर स्क्वायर एरिया छ हैन। एप्सिलन पनि थाहा छ 8.85 × 10⁻⁻12 भनेर। अब यसलाई कम्प्युट गर्यो भने कति आउँछ हैन, यसलाई कम्प्युट गर्यो भने कति आउला, अलिकति गरम भने 8.85 × 10⁻⁻12 यो आउँछ तिम्रो 2 हैन इन्टु 10⁻6 आउँछ, ठीक छ। र यसलाई भोल्ट पर मिटर पनि लेख्न सकिन्छ और न्युटन पर कलम पनि लेख्न सकिन्छ, दुईटै लेख्न सकिन्छ, ठीक छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको तीनटै आन्सर आयो हैन, एउटा क्यापेसिटेन्स भयो, एउटा चार्ज भयो, एउटा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। यसरी हामीले के गर्न सक्छौं, तीनटैले क्याल्कुलेट गर्न सक्छौं। नेक्स्टमा जाम भने एनर्जी स्टोर इन चार्ज क्यापेसिटर भन्छ के। एनर्जी स्टोर इन चार्ज क्यापेसिटर भनेको मतलब जुन हाम्रो क्यापेसिटर हुन्छ नि, क्यापेसिटरमा हैन चार्जहरुलाई स्टोर गर्नको लागि के, यहाँ चार्जहरुलाई स्टोर गर्नको लागि हैन, चार्जरलाई स्टोर गर्नको लागि हैन हाम्रो के हुन्छ भने हैन एनर्जी हैन काम गर्नुपर्छ के, वर्क गर्नुपर्छ र त्यही वर्क के हुन्छ भने हैन क्यापेसिटरको एनर्जी भएर स्टोर हुन्छ के। हैन जुन हामीले वर्क गर्छौं नि हो त्यही क्यापेसिटरको लागि के हुन्छ एनर्जी बनेर स्टोर भएको हुन्छ, ठीक छ नि। यो ठाउँमा त्यो कुरा बुझ्नु पर्यो जे चार्ज क्यापेसिटरको एनर्जी कति स्टोर भएको छ त्यो कुरा। त C = Q/V तिमीलाई पनि थाहा छ हैन, हैन C = Q/V सबैले थाहा छ यो कुरा। र तिमीलाई यो पनि थाहा हुनु पर्ने जुन वर्क डन हुन्छ नि, सुरुमा जुन स्मल वर्क डन गर्छौं, सुरुमा जुन स्मल वर्क डन हुन्छ त हामीले QV भनेको थियौं हैन। QV त टोटल वर्क डन हो, स्मल वर्क डन भनेको Q टाइम्स अफ DV पनि भन्न मिल्छ नि। अनि यदि स्मल पोटेन्शियल एप्लाइड भएको छ, तर यो ठाउँमा पोटेन्शियल के छ टोटल एप्लाइड भएको छ, तर चार्ज के भएर चाहिँ स्मल भएर स्टोर भइरहेछ। सो हामीले DW = के लेख्न सक्छौं हैन, DQ टाइम्स अफ V लेख्न सक्छौं। DQ भनेको अलिअलि थोरै गरेर चार्ज स्टोर भइरहेछ र V भनेको यति पोटेन्शियल लगाइसकेपछि हैन स्मल चार्ज स्टोर भइरहेछ त स्मल वर्क डन, तर टोटल वर्क डन निकाल्नु छ भने दुईटै साइड इन्टिग्रेट गरिदिने हैन, दुईटै साइड योलाई 0 देखि W इन्टिग्रेट गरिदिने, यसलाई 0 देखि Q इन्टिग्रेट गरिदिने हैन, आन्सर आउँछ नि त्यसपछि आउँछ हैन। अब आइसकेपछि यसलाई कसरी डिड्युस गर्ने भने यहाँ हामीले तलले पनि देखाइदिएका छन् हैन। DW को भ्यालु के छ V टाइम्स DQ, ठीक छ। र W भनेको टोटल वर्क डन हैन, टोटल वर्क डन कति छ भने 0 देखि Q र DW छ के। अब 0 देखि Q अनि DW लाई मैले V टाइम्स DQ लेख्न मिल्छ हैन, V टाइम्स DQ लेख्न मिल्छ। V टाइम्स DQ भनेको के हुन्छ 0 देखि Q अनि V भनेको के रहेछ हैन, V भनेको के रहेछ Q/C रहेछ। एज फार एज आई नो हैन, C भनेको हैन Q भनेको CV छ भने हैन, और हामीले V निकाल्यो भने के आउँछ Q/C आउँछ। सो Q/C टाइम्स अफ DQ। अब C त के छ कन्स्ट्यान्ट छ, सो 1/C ले बाहिर निकाल्दिए, 0 देखि Q छ र Q DQ छ। अब तिमीलाई थाहा छ 0 देखि x छ र x dx को तिमी इन्टिग्रेसन भन्दिनु के आउँछ x²/2 आउँछ र 0 देखि x अप्पर लिमिट x र लोवर लिमिट 0। अब 1/2 को कन्स्ट्यान्ट बाहिर निकाल्दिने, एउटामा x ने एकचोटी 0 दिने, सो x² - 0 को स्क्वायर आउँछ, सो 1/2 x² आउँछ। त्यसैगरी यो ठाउँमा q छ भने त्यो ठाउँमा के आउँछ 1/2 q² 1/2 q² - 0 को स्क्वायर आउँछ, लास्टमा 1/2 q² आउँछ। यसरी हामीले के निकाल्न सक्छौं
हैन यसरी हामीले के निकाल्न सक्छौं यसको वर्क डन निकाल्न सक्छौं यो ठाउँमा के आयो त 1/c छ q²/2 छ 0 देखि q आयो सो 1/2c q² - 0² गर्दै भने q²/2c आउँछ अब तिमीलाई थाहा छ q भनेको फेरि cb हो q भनेको cb हो भने q² भने के हुन्छ c² b² q²/2c छ भने यसलाई भने 2c ले डिभाइड गर्दै भने यस्तो गर्दै भने 1/2cb² आउँछ ठीक छ सो यसको दुईटा फर्मुला भयो एउटा यो फर्मुला भयो एउटा यो फर्मुला भयो एउटा q²/2c भयो भने एउटा 1/2cb² भयो ठीक छ हैन यति हो हैन यसरी हामीले के गर्छ एनर्जीलाई पनि हैन एनर्जी स्टोर पनि इन क्यापेसिटर निकाल्न सक्छौं हामी एनर्जी स्टोर किन भयो किनभने चार्ज स्टोर गर्ने बेलामा हामीले जुन काम गर्यौं हैन जुन पोटेन्शियल एनर्जी हैन हामीले खपायौं हैन त्यो पोटेन्शियल एनर्जी के हुन्छ भने त्यो हैन जुन हामीले जुन वर्क गर्यौं त्यो पोटेन्शियल एनर्जीको रूपमा त्यो क्यापेसिटरमा गएर स्टोर भएको हुन्छ के हैन त्यो इलेक्ट्रोन्स त्यो चार्जहरुमा के भन्छ स्टोर भएको हुन्छ त्यसैले हामीले के गर्ने एनर्जी स्टोर इन चार्ज क्यापेसिटर पनि निकाल्यौं अब फर्मुला फर एनर्जी स्टोर इज एप्लिकेबल टु एनी क्यापेसिटर के बिकज यो हैन किन क्यापेसिटरमा हरेक क्यापेसिटरमा डिपेन्ड हैन के भन्छ लाइक यो फर्मुलाले एप्लाई गर्न सक्छौं भने किनभने यो यसमा जियोमेट्री अफ क्यापेसिटरले कुनै पनि रोल प्ले गर्दैन के किनभने क्यापेसिटेन्स आफ्नै क्यापेसिटरको हुन्छ एउटा चार्ज स्टोर पनि आफ्नै क्यापेसिटरको हुन्छ र 2 पनि आफ्नै क्यापेसिटरको हुन्छ के लाइक 2 भनेको एउटा कन्स्ट्यान्ट सो q र c कन्स्ट्यान्ट भएको कारणले यसमा कुनै पनि हैन एउटा कुनै पनि क्यापेसिटरको लागि कन्स्ट्यान्ट भएको कारणले जियोमेट्रिकल शेप र साइजमा डिपेन्ड गर्दैन सो यो फर्मुला सबै क्यापेसिटरको लागि के हुन्छ एप्लिकेबल हुन्छ त्यसपछि चाहिँ एउटा एनर्जी डेन्सिटी भन्ने टपिक एनर्जी डेन्सिटी भनेको जहाँ डेन्सिटी आयो नि जस्तो डेन्सिटी आयो तलमा के हुन्थ्यो भोल्युम हुन्थ्यो माथिमा के हुन्थ्यो मास हुन्थ्यो एनर्जीको डेन्सिटी भन्ने चाहिँ माथिमा मास हटाएर एनर्जी हाल्दिने के त्यो एनर्जी पर युनिट भोल्युमलाई एनर्जी डेन्सिटी भनेको त्यो ठाउँमा अब एनर्जी भनेको त तिमीलाई थाहा छ एनर्जी भनेको कति छ एनर्जी भनेको 1/2cv² छ र भोल्युम भनेको के छ v भोल्युम लेख्दियौ यो v भनेको भोल्युम है फेरि यो v भनेको पोटेन्शियल डिफरेन्स हो सो 1/2cv² अपन भोल्युम भनेको त v हो v को भ्यालु के हुन्छ a * d आउँछ सो a * d पनि राख्थे अब तिमीलाई त्यो पनि थाहा छ हैन क्यापेसिटेन्स भनेको प्यारलल प्लेट क्यापेसिटरले भने a एप्सिलन नट आउँछ अपन d आउँछ टाइम्स अफ v² आउँछ अब बाई के आउँछ a टाइम्स अफ d आउँछ ठीक छ अब यो a र यो तलमा जान्छ हैन त्यो यस्तो मल्टिप्लाई भएर a एप्सिलन नट p² बाइ हैन a टाइम्स d² भनेर जान्छ यो a र यो a क्यान्सल आउट हुन्छ जसको कारणले 1/2 टाइम्स अफ एप्सिलन नट टाइम्स अफ v/d को होल स्क्वायर आउँछ अब हामीलाई थाहा छ एज आई नो इलेक्ट्रिक फील्ड इन्टेन्सिटी भनेको v/d सँग इक्वल हुन्छ अघि नै मैले देखाइदिएको थिएँ जसको कारणले 1/2 एप्सिलन नट e² आउँछ यसको एनर्जी डेन्सिटी त्यही कुरा हैन यो ठाउँमा पनि हामीले के गर्दैछौं डिराइभ गर्दैछौं हैन त्यही कुरा यो ठाउँमा पनि डिराइभ गर्दैछौं एउटा पनि एनर्जी पर युनिट भोल्युम लेखे 1/2cv² a टाइम्स d लेखे c को भ्यालुले a एप्सिलन नट अपन d दिए एउटामा मैले रिजन लेख्न सक्छु c भनेको a एप्सिलन नट अपन d इन प्यारलल प्लेट हैन इन प्यारलल प्लेट हैन कुनै पनि मान्न सकिन्छ हामीले प्यारलल प्लेट मानि अनि 1/2 एप्सिलन टाइम्स अफ v/d आयो अनि v/d को होल स्क्वायरले मैले e को स्क्वायर बनाइदिए यसरी एनर्जी डेन्सिटी पनि निकाल्न सके र एनर्जी डेन्सिटी भनेको इन प्रेजेन्स अफ मिडियम यदि त्यो ठाउँमा कुनै मिडियम छ भने त्यो ठाउँमा एप्सिलन नट नभएर के हुन्थ्यो एप्सिलन नट m हुन्थ्यो र यसको भ्यालु के छ एप्सिलन नट टाइम्स अफ के छ के भने के हुन्छ डाइलेक्ट्रिक कन्स्ट्यान्ट मिडियम हो सो एप्सिलन नट को ठाउँमा मैले के लेख्न सक्छु हैन em = k टाइम्स m लेख्न मिल्छ ठीक छ त्यहाँबाट मैले के लेख्ने एप्सिलन नट टाइम्स अफ k e स्क्वायर लेखे त्यसपछि के छ भने अ चार्ज क्यापेसिटर हैन एउटा चार्ज क्यापेसिटर छ जुन चार्ज कैपेसिटर फॉर्म of 50 volt DC supply के हैन discharge across a charge measuring instrument and found to have a carry of चार्ज कति छ 10 माइक्रो कूलम्ब यसको मतलब के हो भने एउटा क्यापेसिटर छ जसले 50 भोल्ट डीसी सप्लाई दिइराथ्यो हैन 50 भोल्ट डीसी सप्लाई हैन अनि दिइराथ्यो अनि डिस्चार्ज भएको दिँदै डिस्चार्ज भयो र त्यसले कति चार्ज कन्टेन गरेको थियो आफ्नोमा भने 10 माइक्रो कूलम्ब के व्हाट वाज द क्यापेसिटेन्स अफ द क्यापेसिटर क्यापेसिटेन्स के हुन्छ र हाउ मच एनर्जी वाज स्टोर्ड इन द क्यापेसिटर एनर्जी पनि के स्टोर गराएको थियो त्यसले यस्तो निकाल्न भन्दै भने तिमीले निकाल्नु पर्यो अनि सो क्यापेसिटेन्स भनेको के हुन्छ q टाइम्स v आउँछ q भनेको 10 * 10 to the power -6 टाइम्स v भनेको 50 हाल्दिने सो यो ठाउँमा के आयो 5 * 10 to the power -4 हैन क्यापेसिटेन्स हो भने फराड राख्दिने ठीक छ र यसलाई म्यू को टर्ममा लेख्न मन लाग्यो भने के लेख्न सक्छौ 500 म्यू हैन माइक्रो फराड लेख्न मिल्छ हैन ठीक छ र एन्ड मैले एनर्जी स्टोर निकाल्नु पर्यो ई निकाल्नु पर्यो अनि त दुईटा फर्मुला पढाछम q²/2c पनि पढाछम और 1/2cv² पनि पढाछम अनि कुनै पनि युज गर्दा मिल्यो जस्तो कि मैले 1/2 अनि q²/2c पढ्दा 1/2 टाइम्स अफ q² भनेको मतलब 10 टाइम्स 10 to the power -6 को होल स्क्वायर बाइ अनि c भनेको क्यापेसिटेन्स जो अहिले निकाले 5 टाइम्स 10 to the power -4 यसलाई इक्वेट गरौँ यसलाई यस्तो हैन कम्प्युट गरिसकेपछि हामीले के थाहा पाउँछ भने यसको आन्सर थाहा पाउँछौं हैन यस्तो गर्ने टाइम्स 0.5 हैन र यसलाई डिवाइडेड बाइ 5 टाइम्स 10 to the power -4 यसको आन्सरमा के आउँछ भने
10 to the power -7 हुन्छ यति जुल अफ एनर्जी के गरेछ यसले स्टोर गरेको राखेछ हैन यो क्यापेसिटीले स्टोर गरेर राखेको थियो ठीक छ अब अर्को एउटा क्वेशन आउँछ यो क्वेशन के छ भने टु क्यापेसिटर अफ क्यापेसिटेन्स हैन टु क्यापेसिटर It's a question. Two capacitor capacitance 4 microfarad and 12 microfarad respectively are connected in series. The combination is then connected momentarily across a 200 volt battery. यसको मतलब के हो भने तिम्रो जुन 4 माइक्रोफराड भएको जुन क्यापेसिटर थियो नि हो यसलाई पहिले सिरिजमा कनेक्ट गर्यो विथ 12 माइक्रोफराड क्यापेसिटर र यसलाई मोमेन्टरीली भनेको त्यसपछि यसलाई केमा कनेक्ट गर्दियो भने 200 भोल्ट ब्याट्रीमा कनेक्ट गर्दियो अब भन्न छ फाइन्ड द चार्ज एन्ड पोटेन्शियल डिफरेन्स अक्रॉस इच क्यापेसिटर के हरेक क्यापेसिटरको अक्रॉसमा के भन्न छ पोटेन्शियल डिफरेन्स पनि निकाल्न मानौ यसलाई मैले C1 बराबर 4 माइक्रोफराड निकाल्न राख्दिए भने V1 को भ्यालु पनि निकाल्न भन्ना छ हैन र जसरी मैले C2 को भ्यालु मैले हैन 12 माइक्रोफराड राख्दिए भने त्यसरी मैले V2 को भ्यालु पनि निकाल्न भन्ना छ र फाइन्ड द चार्ज हैन र चार्ज पनि निकाल्न भन्ना छ चार्ज हैन Q अब यो ठाउँमा मैले Q1 Q2 किन लेखिन होला एकचोटी सोचे भने तिमीलाई थाहा हुन्छ जे यो जुन Q1 Q2 लेख्थ्यौं हामीले त्यो त प्यारलल कम्बिनेसन लेख्थ्यौं सिरिजमा त चार्ज सेम हुन्छ दैट्स व्हाई मैले Q मात्र निकाल्छु है अनि यो कुरा बुझ्नु पर्यो हैन एकचोटी सोच्न टाइम दिन्छ हैन त्यसपछि तिमीले सोचिसकेपछि यो कुरा हैन हामीले मेरो कुराले हैन रिज्युम गरेर हेर्न सक्छौ जस्तो कि Q बराबर तिमीलाई भन्न छ तिमीले निकाल्नको लागि ठीक छ र त्यसपछि V1 र V2 भन्न छ निकाल्नु अब चार्ज के छ सेम छ चार्ज सेम छ भने जति चार्ज सप्लाई भएको छ त्यही चार्ज सँग त सेम हुन्छ नि सो यसको एक्रॉस को जुन चार्ज छ यसले जुन एक्रॉस हैन यसले जुन चार्ज स्टोर गर्यो र यसले जुन चार्ज स्टोर गर्यो यो त सेम हुन्छ नि एज कम्पेयर टु यसले चार्ज कति निकाल्यो त सो यसले कति निकाल्यो होला हैन यो मेन सोर्सले कति निकाल्यो त्यो एकचोटी फाइन्ड आउट गर हैन त्यो मेन सोर्स को जुन भोल्टेज छ मेन सप्लाई को जुन भोल्टेज छ त्यो कति छ हैन 200 भोल्ट छ र जुन C इक्विभ्यालेन्ट छ नि C इक्विभ्यालेन्ट भनेको टोटल क्यापेसिटेन्स कति छ त सिरिजमा छ सो 4 * 12 / 4 + 12 आउँछ सो 4 * 12 / 16 आउँछ 4 4 जा 16 4 3 जा 12 त टोटल क्यापेसिटेन्स के छ 3 माइक्रोफराड छ 3 माइक्रोफराड छ र मेन सप्लाईमा 200 भोल्ट छ भने Q कति हुन्छ Q ले कति सप्लाई गर्यो हैन Q कति सप्लाइड भएको छ Q कति सप्लाई भएको छ एकचोटी हेर त Q सप्लाई भनेको के हुन्छ Q = CV CB हुन्छ C भनेको 3 × 10 to the power -6 र B भनेको 200 सो एउटामा 6 × 10 to the power -4 आउँछ के हो यति कलम के भएको छ सप्लाई भएको छ यति कलम सप्लाई भएको छ सिरिजमा के हुन्छ चार्ज डिस्ट्रिब्युट हुँदैन सो अनि Q बराबर के हुन्छ Q सप्लाई हुन्छ अनि Q सप्लाई हुन्छ र यही = के भ्यालु 6 × 10 to the power -4 कुलम भ्यालु अगेन अब हामीलाई के थाहा छ भने हैन चार्ज त डिस्ट्रिब्युट हुँदैन तर पोटेन्शियल त ड्रप हुन्छ नि डिफरेन्ट हैन सो मैले फर्स्ट पोटेन्शियल निकाल्यो भने के आउँछ फर्स्ट पोटेन्शियल भने के हुन्छ भने अनि Q = CV सो V बराबर के हुन्छ Q ओपन C1 आउँछ Q को भ्यालु के छ 6 × 10 to the power -4 तर C1 को भ्यालु कति छ C1 को भ्यालु 4 × 10 to the power -6 अब यसलाई तिमीले कम्प्युट गर्न सक्छौ अनि यो माथिको 100 × 6/4 छ यसलाई 25 बनाउन सक्छौ र यसलाई 150 बनाउन सक्छौ 150 के भयो भोल्टेज भयो अनि अक्रॉस V1 र V2 को अक्रॉसमा के हुन सक्छ त 200 - V1 पनि गर्न सक्छौ तिमीले 50 भोल्ट निकाल्दियौ डाइरेक्टै हैन और अर्को मेथड के छ भने Q ओपन C2 गर्न सक्छौ Q ओपन C2 भनेको 6 टाइम्स हैन 10 to the power -4 ओभर C2 भने कति आउँछ भने 12 हैन सो 12 × 10 to the power -6 6 2 जा 12 यो माथि गयो यो माथि गएपछि कति आउँछ 100 हैन 100 आउँछ किनभने 10 to the power हैन यता हेर्न सक्छौ तिमीले लेख्ने दिइरा छु 10 to the power -4 + 6/2 आउँछ सो यो 100 आयो 100/2 भनेको 40 भोल्ट भनेको मतलब 150 भोल्ट यसको एक्रॉसमा ड्रप भएको छ भने 50 भोल्ट यसको एक्रॉसमा ड्रप भएको छ यसरी हामीले के निकाल्यौं V1 पनि निकाल्यौं V1 पनि निकाल्यौं 150 भोल्ट र V2 पनि निकाल्यौं 50 भोल्ट ठीक छ त पोटेन्शियल डिफरेन्स अक्रॉस इच क्यापेसिटर पनि निस्क्यो र चार्ज स्टोर के हुन्छ सेम हुन्छ दैट्स व्हाई मैले Q मात्र निकाल्दै Q बराबर के हुन्छ जति यसले सप्लाई गरे हुन्छ त्यति नै चार्ज हुन्छ र फर्स्ट पार्ट को लागि हामीले यति नै पढ्छौं र सेकेन्ड पार्टमा हामीले के गर्छौं द डिस्ट्रिब्युसन अफ एनर्जी र अरु जति न्यूमेरिकल्सहरु छ अनि तिनीहरु पनि के हुन्छ सबै कभर्ड हुन्छ र आजको लागि यति नै थ्यांक यू